शेरबहादुर जेल परेको त घुस खाएको काण्डमा हो। 18 करोड रुपियाँ मेलम्चिङ खाएको प्रमाण छ। पुष्पकमलले अर्को पनि सन्धि गरेको रहेछ। मैले बुझेँ के सन्धि गरेको रहेछ भने ऊ सत्तामा भएपछि पार्टीहरू, नेपालका पार्टी 12 बुँदेमा सही पार्टी प्रयोग गरेर नेपाल भुटानीकरण गरिने छ भन्नेमा यिनले सही गरेका छ। यिनलाई यो सडकमा उत्रेलाई च्याप समातेर त्यहाँ चाहिँ खोरमा हालेर चाहिँ उसले कालो मोसो दलेर कुखुरा थुन्ने खोरमा हालेर चाहिँ हातखुट्टा बाँधेर राख्नुपर्छ। यस्ता पनि वकिल हुन्छन्, यस्ता पनि न्यायाधीश हुन्छन्, यस्ता पनि नैतिकवान समाजका चरित्रवान हुन्छन्। यी लुटेर एउटा मुद्दाको 50,000 लिन्छन्, एउटा मुद्दाको एउटा बहसको 5 मिनट बहस गरेको 1 लाख लिन्छन्, 3 लाख लिन्छन्। शेरबहादुर प्रचण्ड अपराधी हुन्। यिनी यो अपराध गर्न सिकाउने चाहिँ मतियारको इन्डिया हो, र हो, देशको अथवा क्रिस्चियन मिसन हो। क्रिस्चियन मिसनका मुलुकहरू युरोपका सबै हुन्, अमेरिका हो, अस्ट्रेलिया हो, भनेको नमाने हेगमा लैजान्छ। अनि उसले मलाई चाहिँ हत्या के अरे आत्महत्या गर्न मन लाग्छ भनेको त्यही हो नि। हेगमा लगेर झुडाउनु भन्दा आफै झुडिएर मरम भन्ने हो नि। प्रचण्डले इन्डियासँग गोप्य कागज थुप्रै गरेका छन्। यो कागज मैले 3टा कागजको कुरा यहाँ चर्चा गर्छु। संविधान मानेका छैनन् यिनीहरूले। बारका एसोसिएसनले कसैले विरोध गर्ने, सबैले संविधान मानेका छैनन्। दलको आदेश मानेर दलका एजेन्ट भएर काम गरिरहेको छ। प्रजातन्त्र शेरबहादुरले बुझाएको छ। त्यो प्रजातन्त्रको नारा दिने प्रचण्ड यो चाहिँ वैदिक संस्कारै नबुझेको राप्रपा भन्ने एउटा छ नि, बेलन्टु, न कम्युनिस्ट हो, न साम्यवादी, न वैदिक सभ्यता संस्कार बुझाएको छ, केही पनि बुझाएको छैन। शेरबहादुरले धर्म पनि बुझाएको छैन। शेरबहादुरले राजाको अर्थ पनि बुझाएको छैन। शेरबहादुरले देशको न्युट्रलिजम, जसरी चाहिँ हरेक कुरामा न्युट्रलिजम चाहिएको छ, तटस्थता चाहियो, देशलाई पनि तटस्थ राजनीति चाहिएको छ भने राजनीति प्राणी नै होइन। नेपालको कुन चाहिँ न्यायाधीशले न्याय गरेका छन्? यिनी कुन चाहिँ वकिलले घुस नखाइकन भ्रष्टाचार गरेर दुहेर यो न्यायाधीशलाई घुस खुवाउने एजेन्ट नै वकिल हुन्। कतिको बार्गेन भएछ त्यसको आधारमा फैसला गर्छन्। अहिले जनगणना चलिरहेछ। जनगणनाको क्वेसनआयर हेर्नुहोस्, जम्मै इसाईकरण गर्ने क्वेसनआयर छ। यो जनगणना बनाउनुको कुनै औचित्य नै छैन। राजा नभइकन यस्तो कुरा हुँदै रहन्छ। निष्पक्ष भनेको त्यो कुलीन राजा भनेको यिनले बनाएको राजा होइन। कुलीन राजा, वैदिक राजा, सनातन राजा, धर्म संस्कारको राजा, नैतिकवान राजा, चरित्रवान राजा, वैदिक राजा, यिनीहरू प्रजातन्त्रवादी। शेरबहादुरहरू चुनावै नराखी सत्ता 15 वर्ष चलाउने प्रजातन्त्रवादी। त्यो बेलायती प्रजातन्त्रको कुरा यहाँ नेपालमा लागू गर न। नेपालमा जे पनलाई त्यही गराउन लाउने दललाई उठाएर बेलायतमा आफ्नो देशमा प्रजातन्त्र छ, अमेरिकामा प्रजातन्त्र छ, तर नेपालमा छैन, इन्डियामा पनि छैन। मदन भण्डारी बुद्धि पोलिटिकल ब्रेन भएको मान्छे हो। बुद्धि थियो, सिद्धान्त थियो, दर्शन थियो उसँग। उसले चाहिँ एमालेलाई राम्रो बाटोमा लैजान्थ्यो। त्यसकारण यिनै अपराधीहरूले नै मारेका हुन्। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अदालतमा प्रधान न्यायाधीश र न्यायाधीशहरूको झगडा, कालाकोटेहरूले प्रधान न्यायाधीशको राजीनामा मागेर सर्वोच्चको प्राङ्गणलाई रणभूमि बनाएको विषयले के सङ्केत गर्छ? के साँच्चीकै बारले प्रधान न्यायाधीशको राजीनामा माग्नु उचित छ या अनुचित छ? या बार पार्टीको झन्डा बोकेको गठबन्धनको एउटा झुन्ड मात्रै हो भन्ने आरोप लागेको छ। बारले राजीनामा माग्नु कतिको उपयुक्त छ? राजनीतिक दल प्रधानमन्त्रीको विषय, प्रधान न्यायाधीशको राजीनामा या राजीनामा नदिने विषयमा किन बोल्दैनन्, किन मौन छन्? यो आज हामी जान्ने प्रयास गर्नेछौँ। सँगै प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई चुनावमा भाग लिएर चुनाव जितेर सत्ता चलाउन ओपन च्यालेन्ज दिएका छन्। के शेरबहादुरले राजा ज्ञानेन्द्रलाई चुनाव लड्न चुनौती दिन हैसियत राख्छन्, या राजा ज्ञानेन्द्र चुनाव जितेर राजा हुने हुन् अथवा जनताले ल्याउने हुन्? र उनले अर्को एउटा आरोप लगाएका छन्, राजा ज्ञानेन्द्रले गर्दा नै नेपालमा गणतन्त्र आएको हो, राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याएका हुन्। शेरबहादुरले भनेको कुरा कति सत्य छ? हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर, राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब अलिकति तपाईँको व्यक्तिगत कुराबाट अगाडि बढौँ जस्तो लाग्यो, किनभने तपाईँसँगका अन्तर्वार्ताको क्रिया प्रतिक्रिया हेर्ने हो भने 98% तपाईँकै समर्थनमा हुन्छन्, 2% केही यताउता भएपछि त्यहाँ एउटा कुरा मैले भेटेँ।
डाक्टर साहब कति विधि राजाको पक्षमा बोलेको अलिकति ब्यालेन्समा बोल्ने कि तपाईँ राजावादी हो भनेर प्रश्न गरेका छन्। यहाँबाट सुरु गरे। डाक्टर साहब राजावादी हो कि राजाको पक्षमा बोलेको हो कि यी दलका नेताहरूलाई अलि बढी दुत्कार्ने राजालाई अलि बोकेको जस्तो मानेछन्, वास्तविकता के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। वास्तविक कुरा म जीवनभर एउटै सिद्धान्तमा अड्ने मान्छे, म सिद्धान्तवादी हुँ। मैले सिद्धान्तको कुरालाई छोडेर कहिल्यै पनि राजाको पक्षमा पनि जान्न, कुनै दलको पक्षमा पनि जान्न, कुनै चाहिँ सङ्गठन व्यक्तिको पक्षमा पनि म जाँदैन। मेरो व्यक्तिगत कुराको हिसाब गर्नुहुन्छ भने म सत्यवादी हुँ, सत्यको पक्षमा मात्रै बोल्छु, न्यायको पक्षमा पनि बोल्छु, विद्यमान कानुन अन्तर्गत बस्नुपर्छ भन्ने पक्षमा बोल्छु। अब यो म बोल्ने जम्मै कुरालाई लिएर मानिसहरूले त्यो म अहिले मात्रै होइन, म सामान्यतया तल्लो गाउँ लेभलको कार्यकर्ता हुँदाखेरि, जिल्लामा हुँदाखेरि, अञ्चलमा हुँदाखेरि, राष्ट्रिय स्तरमा पनि आउँदाखेरि जुनसुकै बेलामा मैले राणाकालको शासन पनि भोगेको छु। मैले 10 वर्षसम्म निर्वाचन नभएको दलीय व्यवस्थाको शासनको व्यवस्था पनि भोगेको छु। मैले नेपाली काङ्ग्रेसको 2/3 बहुमत ल्याएर शासन गरेको पनि भोगेको छु। त्यसपछि पञ्चायती व्यवस्था आउँदाखेरि पञ्चायती व्यवस्थाको 30 वर्ष पनि भोगेको छु। अनि जनमत सङ्ग्रहमा म खुदै मैले एउटा जिल्ला हाँकेर चाहिँ काम गरेको छु। त्यसपछि बहुदलीय व्यवस्था घोषणा भएपछि बहुदलीय व्यवस्था घोषणा भएको बेलाको 10 वर्ष करिब पनि मैले भोगेको छु। त्यसपछि 63 सालदेखि अहिलेसम्मको गोलमल राजनीति, लथालिङ्ग राजनीति पनि देखेको छु। त्यसो हुनाले मैले यी सबै कालमा तपाईँलाई स्मरण गराउन चाहन्छु, म पञ्चायत कालमा पञ्चायतको विषयमा घोर विरोधी थिएँ। जबकि म पञ्चायतभित्रको युवक सङ्गठनसँग राजनीतिमा म युवक सङ्गठनको सक्रिय व्यक्ति पनि थिएँ। अब कुरा के हुन्छ भने पञ्चायत कालमा त्रुटि नै हुँदैनन् भन्ने त होइन, पञ्चायत कालमा पनि त्रुटि थियो। उदाहरणको लागि यस्ता मैले हजारौँ काम गरेको छु। उदाहरणको लागि म तपाईँलाई चाहिँ जब त्यसबेला भूमि सुधार लागू भएर सहकारी कोअपरेटिभ सहकारी सेवाको निमित्त बचत कार्यक्रम भनेर नेपालमा आयो र त्यो कार्यक्रममा बोल्न मलाई बोलाउँथे। मैले त्यसको घोर विरोध गरेका थिएँ, किनभने त्यो वितरण गरेको बचतको पैसा जुन राखेको थियो त्यस बेलाको मूल्यमा 2 रुपियाँदेखि 20 रुपियाँभन्दा तल थियो। 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ बचत गरेको सर्टिफिकेट समारोह गरेर वितरण गर्थे। मैले त्यसलाई ननसेन्स कुरा जस्तो लाग्थ्यो मलाई। केही समाजको के बिग्यो, एउटा 2 रुपियाँ जम्मा गरेको उसलाई त्यो बचत कार्यक्रम जम्मा गरेर ल्याएर अन्न बचत गरेर अनि बचतको ब्याज यिनीहरूको गरेर 2 रुपियाँ 1.5 रुपियाँ जम्मा गरेर त्यसले देशको तल्ला तहको इकोनोमी डेभलप हुन्छ भन्ने कुरा। हुन त त्यस बेला म अलिक ढोटे थिएँ अहिलेभन्दा, त्यो हुन्छ भन्ने कुरामा मलाई विश्वास थिएन। त्यसकारण मैले त्यसलाई विरोध गरेँ। त्यो विरोध गर्ने बेलामा सरकारी तौरमा म यता युवक सङ्गठनको सभापति पनि छु। युवक सङ्गठनको पक्षमा मान्छेहरूले युवक सङ्गठनको पक्षमा चाहिँ भएको हुनाले च्याप्पा समातेर जेल हाल्न सक्दैनथे, तर म निगरानीको विषयमा बस्थेँ। त्यो पछि बहुदलीय व्यवस्था आएपछि त्यसबेला अड्कल हुन्थ्यो कि यो साँच्चै दलविहीन व्यवस्था खराबै रहेछ र यो बहुदलीयहरूले बाहिर आन्दोलन गरे यिनीहरू सत्तामा आयो भने केही हुन्छ कि भन्ने मलाई आशा हुन्थ्यो त्यस बेला पनि। त बहुदलीय व्यवस्था आउँदाखेरि बहुदलमा मैले थाहा पाएको शासन थाहा पाएको नेपाली काङ्ग्रेस थियो। पञ्चायत व्यवस्था आउनुभन्दा पहिले नेपाली काङ्ग्रेसका कमी कमजोरी सबै सिद्धान्त सबै चाहिँ त्यो 4 ताराको अर्थ पनि नबुझ्ने नेपाली काङ्ग्रेसमा मान्छे छन्। ती सबै हेर्दाखेरि नेपाली काङ्ग्रेस मेरो टार्गेट नम्बर 1 पर्थ्यो। त्योभन्दा बेटर कम्युनिस्ट होला भन्ने लाग्थ्यो मलाई। त्यो कम्युनिस्ट होला जस्तो लाग्ने बेला लाग्थ्यो र कम्युनिस्टको शासन भइदियो हुँदो भन्ने जस्तो पनि लाग्थ्यो। त्यही भएर सुरुवातीमा जनयुद्धको सुरुवातीमा प्रचण्डको समर्थक देखिया हो तपाईँ? हो, जनयुद्धको सुरुवातीको 2 वर्ष, त्योभन्दा पहिले अब 47 सालमै कम्युनिस्ट पार्टी त थियो, त्यो त फुटेर गएको माओवादी त। अब त्यो चाहिँ
47 सालको पछिको कम्युनिस्ट सरकारको बेलामा जब पहिलो प्रधानमन्त्री मनमोहन सिंह भए, मनमोहन अधिकारी भए, त्यो मनमोहन अधिकारी भएको बेलासम्म मैले कम्युनिस्टको छाँट आउँछ कि जस्तो लागेको थियो। मनमोहनको त्यो पार्टी भएको मैले चाहेको व्यवस्थित बस्ती मोडल यो देश बनाउने भन्ने कुरा, त्यो साम्यवादी पनि होइन, समाजवादी पनि होइन, त्यो पञ्चायतवादी पनि होइन, त्यो यो नेपालको खाँचो के हो भनेर मेरो अनुसन्धानले उत्पादन गरेको विषय हो। त्यो पक्षमा त्यो दल गएको थियो, त्यो पक्षमा गइराखेका हुनाले यो दलले केही गर्छ जस्तो मलाई लागेको थियो। मनमोहनको कालमा मैले त्यति यो अब राम्रो गाइड पायो भने यो पार्टीले साम्यवादीको रोल भूमिका खेल्छ भन्ने, समाजवादमा जान्छ भन्ने थियो। तर मनमोहन पछि त त्यो पतन पनि सिद्धान्तविहीन, जिरो सिद्धान्तमा पुग्यो। अनि मैले त्यो बेलामा आफू दलमा समावेश नभइकन मैले त्यो दललाई समर्थन गरेर कैयौँ ठाउँमा जिताएको छु राजनीतिमा। तर त्यो पतन भएपछि त्योभन्दा बढ्ता घृणाको पात्र अर्को कुनै भएन। त्यसपछि प्रचण्डहरू यिनीहरू पार्टी फोडेर भूमिगत भएर साम्यवादीको नारा लगाएर यिनीहरू जुन नारा दिएर यिनीहरू बाहिर गए, त्यो नारा दिएर भूमिगत गएको बेलामा पहिलो 2 वर्षभित्र यिनीहरूले मेन कुरा मलाई इम्प्रेसन परेको, हरेक गाउँमा जुवा खेल्न पाइन्न, रक्सी खान पाइन्न, रक्सी बनाउने भट्टीहरू भत्काए। अनि कोही मान्छेलाई लुट्ने, पिट्ने, चुट्ने, ठग्ने, बेइमानी गर्ने काम केही पनि गरेनन् भने अब त्यो कम्युनिस्टको लाइनमा यो पार्टी ठिक हो भन्ने मलाई लागेको थियो। अब यहाँ योभन्दा बडा लामो नभनौँ, यो दिनभरि जान्छ यस्ता लाइफ लङका लामो समयको कुरा। मैले भन्न खोजेको के भने हरेक सत्तामा भएको बेलामा म त्यो सत्ताले गरेका त्रुटि औँल्याउँछु। त्रुटि औँल्याएपछि त्यो सत्तामा बस्नेले विरोधी ठान्छ, आलोचना गर्दाखेरि विरोधी ठान्छ, सत्य बोल्यो भन्ने विरोधी मान्दैन, आलोचना गर्दाखेरि विरोधी मान्छ। अब यो विषयको रुट कजमा गएर नेपाललाई यदि अगाडि बढाउने हो, आर्थिक उन्नतिमा, राजनीतिक उन्नतिमा, सामाजिक उन्नतिमा, नैतिक र चरित्रवान बनाउने, समाजलाई बनाउने उन्नतिमा जाने हो भने यी सबै पक्षमा मैले मार्गदर्शन गर्न सक्छु, गरेको छु। मैले लेखेको छु, 135-36वटा किताब लेखेको छु। हरेक किताबमा गलत के हो र सही के हो मैले भनेको छु। तर त्यो कुरा चाहिँ रहको बारेमा लेख्यो भने प्रचण्ड, गिरिजाप्रसाद कोइराला चाहिँ यो उल्लु लेखक यसले बर्बाद गर्छ भनेर लेख्न सक्छन्। तर त्यसैले राप्रपाले भने योले एकदम सही भन्यो भन्न सक्छ, अथवा अर्को पार्टीले कुनै सही, अरू कैयौँ पार्टीले सही भन्न सक्छ। त मैले न राप्रपाको विरोध गरेको हो, न नेपाली काङ्ग्रेसको गरेको, मैले सत्यको खोजीमा गएको हुँ। मेरा सबै किताबमा चाहिँ सत्य मात्रै अगटिएको छ, अन्तर्वार्ताहरू पनि त्यसैमा केन्द्रित। तर तपाईँले अलिकति राजाको पक्ष ल्याउनु भयो, राजाको विरोध गर्नु भएन। खालि प्रचण्ड, बाबुराम, गिरिजा, माधव नेपाल, केपी ओलीहरूलाई भस्मासुर तरिकाले गाली गर्नुभयो, राजालाई काहीँ गाली गर्नु भएन भन्छन्। र मैले यति सोधेँ, यो लामो भने एकदम ठिक छ। म छोटकरीमा तपाईँलाई भन्छु, मैले राजालाई पनि गाली गरेको छु, तपाईँले राजालाई पनि गाली गरेको छु। 47 सालमा राजाले संवैधानिक भएर आफू बसेर दलीय व्यवस्थामा आफू अधिकारविहीन भएर बसेकोमा, घोषणा गरेकोमा मैले के भनेको छु, त्यस बेलाको मेरो इन्टरभ्यूहरू हेर्नुभयो भने मैले के भनेको छु भने त्यो 36 सालमा जनमत सङ्ग्रह गरेर जनताले रेटिफाई गरेको पञ्चायती व्यवस्थालाई फेरि जनमत सङ्ग्रह गरेर जनताले नाइ भनेपछि मात्रै राजाले फेर्न पाउँछ। राजाले कहाँ छ त्यो अधिकार भनेको छु मैले। त्यो राजासँग पनि भनेको छु यो कुरा, त्यो राजाको आलोचना होइन र होइन। ज्ञानेन्द्र शाह राजा भइसकेपछि ज्ञानेन्द्रले संसद पुनर्स्थापन गर्न हुँदैन, कुनै हालतमा हुँदैन, गरेको गल्ती हो भनेर मैले चाहिँ बोलेको चाहिँ। त्यस बेलाका सचिवहरू, दरबारका सचिवहरू अझै जिउँदैछन्, तपाईँ गएर सोध्नुहुन्छ। मैले रातिसम्म यो गर्न हुन्न, यो भस्मासुरको वरदान हुन्छ भनेर भनेको छु। राजाले गर्न नहुने त्यहाँनिर राजाले गर्ने, राजाले त्यो संसद पुनर्स्थापन नगरेको भए आज राजस्थान जाने थिएन, हिन्दू राष्ट्र पनि जाने थिएन। त्यो कुरा त मैले राजालाई पनि भनेको छु, यो कुरा गर्न नहुने भइसक्यो।
तर राजालाई यस्तो प्रेसर आयो इन्डियाबाट, यस्तो प्रेसर आयो अमेरिकाबाट, यस्तो प्रेसर आयो, अब सबै ठाउँबाट यस्तो प्रेसर आयो कि राजाले चाहिँ इन्डियाको प्रेसरमा समझदारीमा त्यसमा मैले मैले आँखाले देखेको छैन। 5 बुँदे समझदारी भएको छ। समझदारी पत्रमा राज संस्था नफाल्ने छ, संसद पुनर्स्थापन गर, राज संस्था फालिँदैन, हिन्दू राष्ट्र जाँदैन, धर्म यो सङ्घात्मकता हुँदैन भन्ने कुरा एस्योर गरेको इन्डियाबाट उनकै नाता पर्ने हरि सिंहका छोरा करण सिंह यहाँ विशेष दूत भएर आएर उनलाई विश्वास गरेर राजाले गरे। मैले भनेको विश्वास गर्ने, करण सिंहलाई विश्वास गर्ने। करण सिंहको धोकेबाज धोकाको कारणले राजाको गद्दी गएको हो। यो मैले भनेको कुरा, मैले त्यस बेला यी कुराहरू राजा कहाँ नि पुर्याएको छु, राजालाई भेट भएको बेला नि भनेको छु। यो गर्न भइसक्यो, अब गइसक्यो, सकियो। अब यहाँनिर आएर तपाईँले यो क्रममा शेरबहादुर देउवाले अहिले आएर यो ल्याएको राजाले हो गणतन्त्र ज्ञानेन्द्रले ल्याइदिएका हुन् भन्न थाले भनेको कुरामा अलमोस्ट ज्ञानेन्द्रले ल्याइदिएको त होइन, ज्ञानेन्द्रले मरेको मृत संसदलाई पुनर्स्थापित गरिदिएर आएको हो, त्यो कुरा हो। शेरबहादुरले त्योलाई लक्षित गरेर भने शेरबहादुरको लक्षित चाहिँ कहाँ छ भने राजाले जति बेला राजाको निरङ्कुश शासन भनेर उनीहरूले आरोप लाउँथे, राजा असोज 18 को कदम चाल्न पुगे, शेरबहादुरलाई असक्षम भने, माघ 19 को कदम चाले फेरि असक्षम भने, त्यसकारण मलाई प्रधानमन्त्रीबाट हटाउनु नै राजाले नेपालमा गणतन्त्र स्थापना गरिदिनु हो भन्ने उनको आशय हो। उनको आशय। शेरबहादुरलाई मैले राजनीतिक प्राणी नै मान्दिनँ, त्यद्यपि एउटा ठुलो पार्टीको अध्यक्ष भएछन्। त्यो उनको के कुरा हो भने कुरा इस्यु चलेको के हो यो बुझ्नु पर्यो नि पत्रकारले। शेरबहादुरलाई संरक्षण गर्ने मात्रै पनि होइन, सञ्चार माध्यममा शेरबहादुरले 18 करोड मेलम्चीको आयोजनाबाट घुस खाएको प्रमाणित छ। अहिले पनि कागज खोजे पनि हुन्छ। प्रधानमन्त्री राजा भएको हुनाले अहिले त प्रधानमन्त्री भएकोलाई जेल हाल्नुहुन्न भनेर सर्वोच्चदेखि मुद्दा फैसला गर्ने जम्मैलाई आउट गरेर प्रधानमन्त्रीले कारबाही नै गर्न हुन्न भन्नेमा चाहिँ अहिलेको राजनीति व्यवस्था छ। त्यसबेला त राजा भएको हुनाले प्रधानमन्त्रीले पनि गल्ती गर्नुहुन्न, त्यसकारण यसलाई चाहिँ थुनेर कारबाही गर्नुपर्छ भनेर हटाएको, असक्षम बनाएको। असक्षम पनि शेरबहादुर असक्षम नै हो। असक्षम केमा थियो भने राजाले अब यहाँ अलिकति तपाईँलाई खोलिदिन्छु क्लुहरू। असक्षम केमा भनेको हो भन्दाखेरि शेरबहादुरले संसद विघटन गर्दाखेरि, प्रधानमन्त्री भएको बेला संसद विघटन गर्दाखेरि राजाले सबै अरू पार्टीकाहरूले यो चाहिँ संसद पुनर्स्थापन गरेको पछि त्यस बेलाको संविधान 47 को संविधान अनुसार 6 महिनाभित्र निर्वाचन गराउनु पर्छ। नभन्यो भने त्यो असंवैधानिक राज्य हुन्छ। नभएर अनिवार्य निशुल्क अनिवार्य कम्पलसरी नै 6 महिनाभित्र बनाउनु पर्छ। 6 महिनाभित्र बनाउन सक्ने माओवादीको कारणले सम्भव थिएन। नभएपछि शेरबहादुरसँग मैले व्यक्तिगत कुरा गरेको छु। त्यसबेला शेरबहादुरले व्यक्तिगत कुरामा के पनि भनेका थिए भने मैले चाहिँ जम्मा त्यसबेला माओवादी प्रभावित 35वटा जिल्ला छ, बाँकी जिल्लामा माओवादी प्रभावित छैन। मैले 2 खण्डमा 35 जिल्लामा चुनाव गराउँछु अनि 35 जिल्लामा त्यो चुनावमा जुन पार्टीले जति प्रतिशत भोट ल्याउँछ त्यो पार्टीलाई त्यति प्रतिशतको घर निर्विरोध बनाउने, त्यही पार्टी सबै सरदर बसेर त्यही प्रतिशतमा निर्विरोध बनाउने हुनाले मैले चुनाव गराउन सक्छु भनेका थिए मलाई शेरबहादुर। अब चुनाव बनाउन सक्छ भनेर राजाले चुनाव बनाउन सक्छ भनेर चाहिँ त्यो घोषणा गरेपछि गर भनेर राजाले भन्नुपर्ने ठाउँमा त्यो तरिकाबाट चुनाव बनाउन सकिन्न भन्ने एउटा चाहिँ यो माधव कुमार नेपालले सकिन्न भनेर जोड गरेको भरमा उसले त्यो चुनाव त्यो तरिकाले नगरिकन सारेको सारे पछाडि सार्न त अधिकारै छैन। अनि 127 धारा गरेर सङ्कट मोचन गर्ने त्यो बाधा अड्काउ फुकाउने 127 धारा, त्यो अड्काउ 127 लागू हो, लौ राजा तिम्रो सत्ता तिमीले चलाऊ भनेर शेरबहादुरले दिएको यो सबै विखण्डन ल्याउने त शेरबहादुर हो नि, चुनाव गराउन नसकेर। अनि राजाले उसलाई चुनाव गराउन नसकेको आरोपमा असक्षम भनेको हो। त्यो हुन नसक्ने भए त्यही बेला चाहिँ 127 चलाइदिए भए राजाले त्यस बेला चुनाव गराएर देखाइदिन्थ्यो नि त। त्यो पनि गरेन, राजामाथि विश्वास पनि गरेन, आफूले पनि गर्न सकेन। अनि त्यो असक्षमलाई असक्षम भने राजाले कुन चाहिँ गल्ती गरे?
त्यसो भए शेरबहादुरले आज राजालाई चुनाव लड्नको लागि आमन्त्रण गरे छन्, खुल्ला च्यालेन्ज दिएका छन्, सत्तामा आउने हो भने चुनाव लडेर आऊ, प्रजातान्त्रिक विधिबाट प्रजातन्त्रको पूर्ण उपयोग गरेर चुनाव लडेर आऊ भनेर च्यालेन्ज दिएका छन्। यसलाई के अब भन्ने? त्यो शेरबहादुरलाई अब च्यालेन्ज, शेरबहादुरको राजामाथि एउटा आक्रोश छ। शेरबहादुर राजनीतिक प्राणी होइनन्, राजा हुने लायकतका प्राणी हुन्। म यहाँनिर किन जोड्न लागेको छु भने राजालाई शेरबहादुर असक्षम थियो, त्यसकारण असक्षम भनेर पदमुक्त गरियो। पदमुक्त गरेपछि पदमुक्त गरिसकेपछि उनलाई असक्षम भनेर पदमुक्त गरेको राजनीतिक प्राणीले त्यो राजनीति राजाले गरेको कुरालाई ईर्ष्या र इबीको धाराले लिन हुँदैन। राजाले यहाँनिर राजा र यस्ता दलका नेता, जोइटिङ्ग्रे दलका नेताहरूमा के अन्तर हुन्छ भन्दा शेरबहादुरले आज पनि त्यो इबी मलाई असक्षम भनेर निकाल्यो भन्ने इबी राजासँग शत्रुता देखियो यो शब्दले। तर राजाले त्यो राज संस्था यस्तो हो कि समय परिस्थितिले जसलाई जहाँ राख्नुपर्छ त्यही राख्ने भनेर त्यसरी असक्षम भनेर निकालेको त्यही शेरबहादुरलाई राजाले त फेरि प्रधानमन्त्री नियुक्ति गरेका थिए नि त। राजाले एक्लै निर्णय गरेर प्रधानमन्त्री। त्यस बेलामा चाहिँ शेरबहादुरले बिर्सने। शेरबहादुर जेल परेको त घुस खाएको काण्डमा हो। 18 करोड रुपियाँ मेलम्चिङ खाएको प्रमाण छ। अब त्यसको अरू दलीय व्यवस्थामा भएका यी संस्कारको कुराहरू जोड्नुहुन्छ भने अब यो चाहिँ हिसिला एमीले गरेको जुन किसिमको कुरा स्पष्ट बाहिर, दुईटा स्वास्नी मान्छेको कुरा स्पष्ट बाहिर छ। हिसिला एमीको यो कुरापछि त्यही सुजाताको पनि त्यस्तै घटना बाहिर आएको घटना छ। सुजाताको चाहिँ के थियो? अब त्यो अहिले भनौँला। पहिले हिसिला एमीको सकम, हिसिला एमीले 18 करोड रुपियाँ पाएपछि त्यो लेखेको, आफूले लेखेर रद्द गरेको चिठी बदर गरेकी हुन् बल्ल। अनि यो चिजको हिसाब यसरी आउने पार्टीहरूको हिसाबले यो सबै किसिमको कुरालाई अब त्यो पार्टीको हुनाले त्यहाँ राजा थियो, त्यसकारण शेरबहादुरलाई जेल हालेर बन्द गर्यो। त्यही काम सुशीला एमीले गरे, राजा नभएको हुनाले कारबाही नै भएन, हैन, कुनै कारबाही नै भएन। त्यो दम्पत पासे। अब त्यसपछिका बदमासहरू जति अपराध गरेका छन् त्यो अपराध गरेका जम्मै अपराधीहरू दलहरूले संरक्षण राखेका छन्। अब शेरबहादुरले चुनाव लडेर आऊ भन्ने कुरासँग तुकरहित बेकारको कुरा। शेरबहादुरले धर्म पनि बुझेको छैन, शेरबहादुरले राजाको अर्थ पनि बुझेको छैन, शेरबहादुरले देशको न्युट्रलिजम जसरी चाहिँ हरेक कुरामा न्युट्रलिजम चाहिएको छ, तटस्थता चाहियो, देशलाई पनि तटस्थ राजनीति चाहिएको छ भने राजनीति प्राणी नै होइन। तर 5 पटक प्रधानमन्त्री कसरी हुन सक्यो होला? त्यो तपाईँले राजनीतिक प्राणी नमानेको मान्छे। अब यो एउटा नेपालीको दुर्भाग्य हो कि भाग्य? भाग्य त हुँदैन, भाग्य त दुर्भाग्य भन्नुहुन्छ नि त। अहिले त म भन्न आउँछु दलीय व्यवस्थै दुर्भाग्यको। अब शेरबहादुरले पहिलोपटक हुने बेलामा, शेरबहादुरको पहिलोपटक गृहमन्त्री भए बेला म शेरबहादुरसँग धेरै काम गरेको छु। म त्यस बेला जागिरमै थिएँ, जागिर उनीसँग सम्बन्धित हुने कुरामा पनि हुन्थ्यो। त्यस बेला पार्टीभित्रबाट भएको सधैँ सुदूरपश्चिमको कोही पनि भएन भन्ने हिसाबले भएर गएको उनको ब्याकग्राउन्ड भनेको युनिभर्सिटीमा विद्यार्थी सङ्गठनको अध्यक्ष छानिएको। त्यो छानिँदा पनि राजनीतिमा के भने यो ठाउँको भूगोलको अवस्थाको भयो, सुदूरपश्चिममा त्यति पढेको पनि मान्छे नभएको, त्यतिको अलिकति ऊ गर्ने मान्छे भने हुनु, बोलक्कड पनि होइन, त्यो बोलीमा प्रभाव पनि छैन, उनीहरूको कुनै बौद्धिक क्षेत्रबाट लेखन कलाबाट अगाडि आएको मान्छे भन्ने पनि छैन, उनको कुनै राजनीतिक योजना भएर देशलाई चटक्कै माथि तानेर ल्याए एकैचोटि एकदम भिजन त्यस्तो पनि छैन, भिजन पनि छैन। अब त्यस्तो मान्छे हुनेलाई यसलाई मेरो भाषामा भन्नुहुन्छ भने यो ज्योतिषीले हेरे जस्तो भाग्यले दिएको, अपुताली जस्तो भाग्यले एकपटक गृहमन्त्री हुने बेलासम्म त्यो देशको विकास क्षेत्रको आधारमा चाहिँ कोटा पाएको हो। एकपटक भएर के भयो त्यही कोटाको त्यही आधारमा अहिले जतिको खराबी पनि नगरेको कमसेकम त्यही छ भन्ने हिसाबले भोट पार्टीबाट अध्यक्ष भए।
अध्यक्ष भएपछि त्यो अध्यक्ष भए त त्यही पार्टी चलाउनु पनि क्षमता छैन नि त। असक्षम त अहिले पार्टी चलाउनु छ, न बेला चुनाव छ, न सङ्गठन छ, न पार्टीभित्र सुधार गर्न सकेको छ, न पार्टीभित्र प्रजातन्त्र छ। प्रजातन्त्रको खोल ओढेको छ नेपाली काङ्ग्रेस, प्रजातन्त्रको ठुलो खोल ओढेको छ, मुखुन्डोमाथि मुखुन्डो लागेको छ। प्रजातान्त्रिक अभ्यास शून्य छ, त्यही पार्टीभित्रै प्रजातन्त्र छैन, जिल्ला जिल्लामा प्रजातन्त्र छैन, पार्टीको सङ्गठन छैन। अब साँच्चै भन्नुहुन्छ भने नेपालमा कुनै पनि दल, जुन दलले पार्टी राम्रो चलाउन सक्दैन, पार्टी चलाउने भनेको 4 लाख 5 लाख जनतालाई चलाउने हो नि, 4 लाख 5 लाख सदस्य, कुनै पार्टीले पनि पार्टी चलाउन सक्दैन। त्यसले यत्रो चाहिँ 3 करोडको जनता हाँक्न सक्छ। त्यसकारण कुनै पार्टी पनि ठिक छैन, पार्टी सिद्धान्तविहीन छ भनेर मैले यसमा गएको छु। यो कुरामा म एउटा कुरा थपिन् तपाईँलाई, चीनले यो कुरा थाहा पाउँदैन कि नेपालमा कम्युनिस्ट नाउँ जोडेको भरमा कम्युनिस्टसँग मित्रता गर्नुपर्छ, मिलाउनुपर्छ, एकरूप हुन्छ, झगडा नगरेर बेला बेला यहाँ आएर बसेका छन्। यिनी चीन पक्षधरै होइन। पहिलो कुरा चीनले त्यो नै बुझाएको छैन। को हुन् यिनी? यिनीहरू त इन्डियन पक्षधर हुन्, इन्डियाले हुर्काएर बसेका इन्डियन पक्षधर हुन्। सबै कम्युनिस्ट, सबै कम्युनिस्ट। आज बन्द गर्ने विप्लव अहिलेसम्म कुनै देश देखिया छैन। अब त्यो विप्लव त चाइनाले यहाँ आएर जोडतोडमा त विप्लव त भूमिगत थियो, थाहा छैन नि। अहिले चाइनाले जोड गरेको बेलामा अब उसको एक्टिभिटिजले देखियो भने विप्लवले त शासनमा बसेको छैन नि त। बसेपछि बल्ल थाहा पाइन्छ कि, नबस्दै थाहा हुँदैन। भनेपछि अरू पार्टीका नेतालाई अरू पार्टीले चीनले चिन्न सकेका छैन। यत्रो विश्वको सर्वशक्तिमान कङ्ग्रेसलाई चिड्या छ, नेपाली कङ्ग्रेसलाई चिन्या छ, यो अमेरिकावादी र इन्डियाको दलाल हो भन्ने थाहा छ। अब त्यो तर एउटा तटस्थ देशले, एउटा स्वतन्त्र देशले अर्को स्वतन्त्र देशसँग गर्नुपर्ने काम कुराहरू गरेको छ। मैले चीनले गरेको सबै कुरा मलाई मन छ। त्यसो भए यहाँका कम्युनिस्टहरू चीनको आँखामा हरियो घाँसका हरियो सर्प हुन्। हो, एक्ज्याक्टली त्यही किसिमको। चीनको अझ प्रचण्ड त माओ सेतुङको नाउँै बेचेर पार्टीको नाउँ चलाएको मान्छे हो नि। त्यो त झुक्काए छ सबै किसिमको चीन। त्यो चाहिँ यो बुझ्नलाई चीनले, मैले चीनका साथीहरू पनि आउँछन् मसँग सरसल्लाह गर्न, कोही पिएचडी गर्नेहरू भेट्न आउँछन्, उनीसँग कुरा गर्दाखेरि उनीहरूले यो कुरा थाहा नपाएको मैले बुझेँ कि। अनि तपाईँले जानकारी गराउनु भएको छ? जानकारी गराएको छु। यहाँ म कहाँ आउने जतिलाई मैले जानकारी गराएको छु कि त्यो चीनलाई सजिलो चित्त बुझाउने के हो भने ओलम्पिक खेल्न प्रचण्ड चीनमा गएको बेलामा एयरपोर्टको भिआइपी लन्चमा पत्रकारले सोधेका थिए कि त्यस बेलामा चाहिँ इन्डियामा पहिली प्रधानमन्त्री भएपछि, यो दलीय व्यवस्था आएपछि प्रधानमन्त्री भएपछि पहिली त्यो हाम्रो नेपालीमा चाहिँ दाम चढाउने भन्छ नि राजालाई, त्यो इन्डियालाई राजा मानेर दाम चढाउन इन्डिया जान्छन् जम्मै पार्टीका नेताहरू। त्यो इन्डियामा जाने यो कुनै लिखित सम्झौतासम्म केही होइन नि, त्यो चलन दलले चलाएको चलन मान्दै आएको। त्यो दाम चढाउन इन्डिया जाने बेलामा ओलम्पिक त्यो चीनमा गयो, पहिले इन्डिया नजाँदै चीनमा गयो प्रचण्ड। एयरपोर्टमा प्रचण्डले बोलेको छ, म चाहिँ स्वतन्त्र देशको प्रधानमन्त्री हुँ, स्वतन्त्र देशको जुन देशमा जानु मन लाग्छ त्यही देशमा जान्छु, इन्डिया नगइकन चीनमा जानलाई किन गर्यौ भन्ने पत्रकारको प्रश्नमा उसले त्यो खोजेर हेर्नुहोस् रेकर्डमा पत्रिकामा निक्लेको छ। अब जब त्यो निक्लेपछि यहाँको एम्बेसिडरले, इन्डियाको परराष्ट्र मन्त्रालय, भारतको प्रधानमन्त्रीले एकै रातमा उमाथि यति धेरै दबाब दिए, फोनबाट दबाब दिएर चीनबाट फर्केर आउँदा त्यही एयरपोर्टमा यही प्रश्न पत्रकारले सोधे। उसले सोधेपछि उसले त्यहाँ जवाब के दिएछ प्रचण्डले भने, म चीनमा त ओलम्पिक खेल हेर्न मात्रै गएको, चीनको चाहिँ प्रधानमन्त्रीको नाताले गएको होइन। ओलम्पिक खेल मेरो पहिलो भ्रमण त भारतै हुन्छ, पहिलो भ्रमण त भारतै हुन्छ मेरो भनेपछि अब प्रचण्डलाई मैले चिनियाहरूलाई यही कुरा दिन्छु, प्रचण्ड चीनको हो कि इन्डियाको बुझ तिमीहरूले भन्छु म। माने यो भएको प्रचण्ड त सबैभन्दा। अब प्रचण्डको कुरा तपाईँ सोध्नु, प्रचण्डको अलिक बढी आलोचना, बाबुरामको अलिक बढी आलोचना, राजाको अलिक कम गर्नुहुन्छ भन्नेमा ठ्याक्कै आयो के कुरो हो। मैले कारणले किन गर्छु भन्ने कुरा सोध्नुहोस् न त, किन गर्नुहुन्छ हो त्यो किसिमको। अब अहिले आएर प्रचण्डको यो कुरालाई जस्टिफाई गर्छु। अहिले यहाँ इन्डियाको ब्रिटिस इम्पायरको सिस्टममा शिक्षा पाएर बेलायती उपनिवेशवादी संस्कारमा हुर्केको राजदूत इन्डियाको डेस्कमा राजदूत भए, परराष्ट्र मन्त्रालयमा काम जाहिर खाएर नेपालको राजदूत भएआएको रञ्जित लेरले भर्खरै एउटा किताब काठमाडौँ डिले भन्ने किताब विमोचन गर्यो नेपालमा आएर।
अब किताबमा नेपालमा आएर किन गरेको भन्दाखेरि चाहिँ उसले नेपालसँग ल्याएर कसलाई गराउन ल्याए, प्रचण्डलाई ल्याएर त्यहाँ बोल्न लगायो। प्रचण्डलाई लगाएर कि किताब लेखेको त होल किताब कोही नेपालीले नपढुन् भन्छु, कोही नेपालीले पढ्न नहुने किताब, होल किताब नेपालको सार्वभौम सत्तामाथि अट्याक गरेर सिक्किम हुनलाई बेअबेरा भयो, भुटान हुनलाई ढिला भयो, भुटान हुनलाई ढिला भयो। प्रचण्डले मुक्त कण्ठले प्रशंसा गरे त्यो किताब, प्रशंसा गरे। अब प्रचण्डलाई किन बोलाए त्यो कुरा चाहिँ यहाँ नेपालका सञ्चार माध्यमले यस्तो कुरा ल्याउँदै उठाएनन्। मैले उठाएँ, एक दुईचोटि उठाएँ मैले। अब यो प्रचण्डले यस्तो, प्रचण्डलाई किन लगियो, प्रचण्डले किन त्यसो बोल्यो भन्ने कुरामा चाहिँ प्रचण्डले इन्डियासँग गोप्य कागज थुप्रै गरेका छन्। यो कागज मैले 3टा कागजको कुरा यहाँ चर्चा गर्छु। एउटा कागज उनले इन्डियाको नक्सलिस्टसँग एन्टी इन्डियन चाहिँ माओवादी इन्डियामा जुन छन् तिनीहरूसँग कहिल्यै काहीँ सम्पर्क गर्ने छैन भनेर सही गरेका छन्। इन्डिया विरुद्ध कुनै पनि कदम चलाउने छैन भनेर बिउ गरेका छन्। इन्डियाले नेपालमा चाहिँ गणतन्त्र, राजतन्त्र अथवा सङ्घीयता जे शासन ल्याए पनि नेपालको विरुद्ध मात्रै गर्नेछौँ। त्यस्तो अवस्थामा इन्डियाले चाहिँ उसलाई खाने बस्ने गोली गट्ठाको सुविधा दिनेछ भन्ने समझदारी इन्डियासँग यो भूमिगत हुँदै थियो। यो भएर बल्ल इन्डियामा यिनीहरूले शरण पाएर इन्डियामा बसेका हुन्। त्योभन्दा अगाडि यिनीहरू नेपालमै थिए। अब धेरै जसो चाहिँ अझ नेपालको डोल्पालमा के अरे रुकुम रोल्पामै बढ्ता बस्थे, अनि त्यहाँ सुरुङ पनि खनेर सुरुङभित्र समेत बसेका थिए। अब त्यो चाहिँ इन्डियामा चाहिँ गएर त्यो सम्झौता गरेर आउँदै आउँदै हरेक कुराको सम्झौता बढाउँदै गएर यिनीहरू सक्रिय कहिले भयो भने जब मिसन क्रिस्चियन मिसनले रहले मिसनसँग सम्बन्ध गर्यो, त्यस बेलाको क्रिस्चियन मिसनको अध्यक्ष नर्वे थियो। नर्वे मार्फत उसले सम्पूर्ण युद्ध लड्ने क्षमता गर्यो। उनीहरूको शर्त के थियो भने नेपालमा राजा फाल्ने, धर्मनिरपेक्ष बनाउने, यो उनीहरूको शर्त हो। त्यो शर्तलाई चाहिँ रञ्जित रिहे भने त क्रिस्चियन सोसाइटीको शिक्षा पाएर आएको त्यो बेलाको शर्तमा, त्यो इन्डियामा गरेको शर्तमा नेपालमा चाहिँ नेपाललाई गणतन्त्र, राजा फाल्ने र त्यो गर्ने कुरा त हो भनेर गरेरै देखाइदिए होइन। त्यो राजाले उक्साएको संसदबाटै, अनिर्वाचित संसदबाटै, अनि माओवादीको त कति 84 जना चाहिँ पार्टीले मनोनित गरेका सांसदबाट त्यो चाहिँ अब त्यसलाई प्रजातन्त्र मान्ने फेरि शेरबहादुरको पार्टी, त्यस्तालाई प्रजातन्त्र मानिन्छ। शेरबहादुर गद्दार हो भन्ने कुरा, शेरबहादुरको पार्टी नै खराब हो भन्ने कुरा त्यसबाट जस्टिफाई भएन। अब मैले यहाँनिर पुष्पकमलको कुरा जोडिन्छ भने पुष्पकमलले अर्को पनि सन्धि गरेको रहेछ मैले बुझेँ। के सन्धि गरेर रहेछ भने ऊ सत्तामा भएपछि पार्टीहरू, नेपालका पार्टी 12 बुँदेमा सही पार्टी प्रयोग गरेर नेपाल भुटानीकरण गरिने छ भन्नेमा यिनले सही गरेका छ। त्यो सही गर्नेमा 1 नम्बरमा प्रचण्ड छन्। त्यस कारण उनले त्यो रञ्जित रे त उसलाई सम्झाउन आएको, खोइ तिमीले भागा बिल्यो अहिलेसम्म भएन नि त, खोइ सही गरेको, खोइ चाहिँ सिक्किम भुटानीकरण गरेको, भुटानीकरणपछि अनि सिक्किमकरणको कुरा आउँछ। त्यो अहिले भुटानीकरणको कुरामा चाहिँ खै बोलेको भने त्यस्तो किताब लेख्न हुन्छ, त्यो किताब नेपालमा ल्याएर विमोचन गर्नुहुन्छ, त्यो किताबको पक्षमा प्रचण्डले बोल्नुहुन्छ, त्यो किताब नेपालमा बिक्री बन्द गर्न रोक्नु पर्छ कि पर्दैन? नेपालको सार्वभौम त, नेपाल त इन्डियाको प्रान्त बनाइसक्यो। सिक्किममा भुटान भनेको, भुटानीकरण गर्न ढिलै भयो भनेको त, भुटानीकरण भनेको रक्षा व्यवस्था, परराष्ट्र र जलस्रोत इन्डियाले लिएको छ। अब त्यो इन्डियामा दिएपछि सिक्किमलाई इन्डियाले परराष्ट्र लिए बापत चीनमा राजदूत खोल्न दिए छैन। त्यो त परराष्ट्र इन्डियाले हेर्ने भयो। अब नेपालमा भुटानीकरण गरेपछि नेपालको चीनमा राजदूत राख्न पाइँदैन। अब यो प्रचण्डले यति कुरा थाहा छैन, किन गर्छन् प्रचण्डले यस्ता काम? बाबा यो कुरा प्रचण्डलाई यो कुरा प्रशस्त थाहा छ, तर केमा फसेका छन् प्रचण्ड? अब प्रचण्ड एउटै कुरामा फसेका छ, हेगमा लैजान्छ, भनेको नमाने हेगमा लैजान्छ। अनि उसले मलाई चाहिँ हत्या के अरे आत्महत्या गर्न मन लाग्छ भनेको त्यही हो नि, हेगमा लगेर झुडाउनु भन्दा आफै झुडियो र मरम भन्ने हो नि। त्यो चाहिँ एमसिसी पास नगर्यो भने अमेरिकाले हेगमा लैजान्छ।
शेरबहादुरले एमसिसी पास गर्न प्रचण्ड र मैले चिठी पठाएको छौँ भने प्रचण्डले त्यसको खण्डन गरे, एमसिसी पास गर्न होइन राष्ट्रिय सहमति गर्न पठाएको भनेर। वास्तवमा के थियो? यो कुरालाई म यो कुरामा कन्सन्ट्रेट बढ्ता जोरदारसित के भन्छु भने त्यो चिठी सार्वजनिक किन नगर्ने? त्यो अमेरिकासँग हस्ताक्षर गर्ने बेलामा के थियो र अहिले के चेन्ज भएछ भन्ने गोप्य सन्धि, त्यो सन्धि अहिले किन सार्वजनिक नगर्ने हो कि होइन भन्नेमै दोधार बनाइदियो कि। जनतालाई चाहिँ ढाँट्न पाइन्छ। जनतालाई ढाँटेकोमा यो शेरबहादुरलाई अहिले हटाउनुपर्छ, प्रचण्डलाई अहिले देश निकाल गरेर राजनीतिमै पस्न नदिने। यदि प्रजातान्त्रिक कुनै पार्टी छ भने यस्तो अपराध युरोपका पार्टीले गरे भने पार्टीबाट आजीवन पार्टीमा राजनीति गर्न नपाउने गरेर पार्टीले निकाल्छ। तपाईँ यस्तो कुरा गर्नुहुन्छ कि यिनीहरूले देश निकाला गर्नुपर्छ, पार्टीबाट निकाल्नुपर्छ। तर शेरबहादुर देउबा खुल्लम खुल्ला राजा जस्तो, तपाईँले भन्नुभयो नि धर्म नभएको राजनीति प्राणी नभएको शेरबहादुरले राजाले चुनावको लागि खुल्ला राजा चुनावबाट आउने हो होइन। यो बेप्रसङ्गी कुरा चाहिँ राजा चुनावबाट आउने हो भने राजा भनेको के हो भन्ने नबुझेको मान्छेले बोल्ने कुरा हो। त्यो त यो पहिलो एमालेको महासचिव भन्दैखेर तिनताका अध्यक्ष, आजकल अध्यक्ष भनेछ एमालेको के अरे मदन भण्डारी, राजाले चुनाव लड्न आऊ भन्ने मदन भण्डारी। मदन भण्डारीले पहिलोपटक यही बोलेको, सिरपेज फालेर आऊ। शेरबहादुरले बोलेको नि त्यही हो नि, सिरपेज फटेर चुनाव लड्न आऊ, म जित्छु कि तिमी जित्छौ भनेर भनेको। त्यसपछि त्यो मदन भण्डारी बुद्धि पोलिटिकल ब्रेन भएको मान्छे हो, बुद्धि थियो, सिद्धान्त थियो, दर्शन थियो उसँग। उसले चाहिँ एमालेलाई राम्रो बाटोमा लैजान्थ्यो। त्यसकारण यिनै अपराधीहरूले नै मारेका हुन्थ्यो उसलाई। कैयौँ कुरा अहिले आउट हुँदै गएछ, पार्टीकै मान्छेले मारेको, हत्या गरेको। किनभने उसलाई चाहिँ दबाउन नसकेपछि, त्यो इन्डियाले राजा वीरेन्द्रलाई दबाउन नसकेपछि, पश्चिमी मुलुकले क्रिस्चियन बनाउनुमा दबाउन नसकेपछि दरबार हत्याकाण्ड षड्यन्त्रबाट, हत्याबाट आउँछ। कहीँ उपाय नलाएपछि हत्या अन्तिम उपाय हुन्छ कि। त्यस्तै गरेर त्यो पार्टीभित्रबाट त्यसलाई कहीँ पनि हटाउन नसक्ने भएपछि, मदन भण्डारीलाई हटाउन नसक्ने भएपछि दलभित्रैबाट हत्या भएको हुनुपर्छ। नत्र भने त्यो अरू सत्तामा, राजा पावरफुल हुने बेलासम्म त्यो दलले खोजेन, गरेन, यहाँ गर्ने। जबै सार्वभौम सत्ता समेत पाएको तिनीहरू सत्तामा यत्रो वर्ष बस्दाखेरि श्रीमती राष्ट्रपति आफ्नो दाहिने हात राइट ह्यान्ड प्रधानमन्त्री हुँदा पनि पत्ता लाग्यो, सिटको पनि गरेन। खोइ अब भनेपछि यो कुरा सही भयो कि भएन? तिनै भित्रबाट मारिएको भन्ने कुरा सही भयो कि भएन? अब यो चाहिँ चिजलाई उनले भन्ने बेलामा मैले यहाँ चाहिँ शेरबहादुरको कुरालाई जोड्न आएको, उनले त्यसपछि राजालाई भेट्छु भने राजालाई भेट्न मिलाइदिए मदन भण्डारी। राजाले मदन भण्डारीसँग चाहेसम्म 1.5-2 घन्टा कुरा गरे। मदन भण्डारले राजा के हो भन्ने कुरा त्यो कुरामा बुझ्यो। ऊ ट्यालेन्टेड मान्छे थियो, ऊ राजनीति प्राणी थियो। राजा भनेको राजाको गौरव यति ठुलो मानेको थियो। अनि मदन भण्डारीले बाहिर आएपछि राजाको यति प्रशंसा गरेका छन्, राजाको यति गुणगान गरेका छन्, राजा नभए यो देश रहन्न भनेका छन् मदन भण्डारीले पनि। त्यसकारण मारिए। त्यसकारण मारिए त हुनसक्छ त्यो पार्टीभित्र। तर पार्टीभित्र मारिने त्योभन्दा ठुलो कारण पार्टीभित्र राजा विरोधी भइसकेका थिएनन् अरू पनि। त्योभन्दा ठुलो कारण के भने यो बाँचेसम्म पार्टीमा हाम्रो हालिमाली गर्न पाउँदैनौँ। अहिले जुन गरेका छन् नि त्यो गर्न मदन भण्डारी भएको बेला पाउँदैन। यदि नेपाली काङ्ग्रेसलाई बिपी कोइराला नमरेको भए, यदि एमालेमा मदन भण्डारी नमरेको भए यो देशमा यस्तो सरकारविहीनको अवस्था, यो भावनाविहीनको अवस्था, दर्शनविहीनको अवस्था, सिद्धान्तविहीनको अवस्था, कुनै पार्टीको कुनै सिद्धान्त छैन, शासन व्यवस्थामा कुनै सिद्धान्तले काम गरेका छैन। अब न्यायालय हेर्नुहोस् त, अब न्यायालयमा प्रवेश गरौँ न। अब ठिक छ, न्यायालय आज तपाईँले राजनीतिक व्यथितिको कुरा गरियो। शेरबहादुर राजनीतिक प्राणी होइन, प्रचण्डले नेपाललाई भुटानीकरण बनाउने हस्ताक्षर गरिसकेका यस्ता एक्सक्लुसिभ कुरा तपाईँले सार्वजनिक गरिदिनु भयो। अदालतभित्र एउटा जुन किसिमको विकृति देखिएको छ, जुन किसिमको भद्रगोल देखिएको छ, यसमा राजनीतिक दलहरू मौन छन्, किन बोल्दैनन्?
अब यो कुरालाई बुझ्न थोरै समयमा हुन्न। यसलाई संक्षिप्तमा भनिदिनु। यो कुरा संक्षिप्त होइन, अलिकति तपाईँ टाइम लिन्छु म। यो कुरालाई नेपाली जनताको घर घर पुर्याउनु पर्ने कुरा पनि हो। यो तपाईँको प्रश्नको उत्तर नेपाली जनताको घर घर पुग्नुपर्छ। अब नेपाली जनताको घर घर पुग्नको निमित्त यसलाई अलिकति बुझ्ने भाषामा जनताले, आम जनताले, सर्वसाधारणले बुझ्ने भाषा बोल्नु पर्यो। एकदम त्यो बुझाउनलाई अलिकति समय लाग्छ। यो बुझाउनलाई के हो भन्दाखेरि अब पत्रकारले सबै भयभरका देशका पत्रकारले सबै मिडियाले सोध्ने प्रश्न तपाईँले सोध्नु पर्यो। त्यो मिडियाको व्यापार, त्यो शब्द व्यापार हो। मिडियाको शब्द व्यापार भन्छु म। तर त्यतिले पुग्दैन के, किनभने यसको पछाडिको कारण किन भयो भन्ने कारण चाहिन्छ। त्यहाँबाट जाउँ न। त्यहाँबाट जानु पर्यो। किन भयो भन्ने कारणमा मैले अलिकति अब आज हरेक दिन पत्रिकामा, यो नयाँ पत्रिका भनेको प्रचण्डको पक्षधर पत्रिका हो। यसले प्रचण्डको पक्षधरका कुराहरू मात्रै लेख्छ। आजकै कुराका चाहिँ यो न्यायाधीशले कहाँ कुन मुद्दामा के गल्ती गर्यो भनेर यहाँ लेखाएको छ। अस्तिदेखि लेखिरहेको छ। 36वटा मुद्दाको कुरा गरेको छ विशेष अदालतमा। 36वटा मुद्दा 35वटा चाहिँ घुस गलत देखाएको छ। देखेको एउटालाई मात्रै कारवाही गरेको, त्यो पनि खरदारले कारवाही गरेको नासुलै। यो एउटा कुरा मात्रै होइन कि यो कुराबाट यहाँ देखेका जुन लिस्ट मैले पढेँ, सबै लिस्टमा चाहिँ कुनै यहाँ लेखेका कुनै चाहिँ उसले गरेका मुद्दा, यहाँ उसले दिएको, यो पत्रिकाले दिएको सबै बिन्दुमा सबैमा अन्याय गरेका छैन यो अहिलेको शेरबहादुरले, चोलेन्द्रले। मैले चाहिँ अब यहाँ भन्ने कुरामा चोलेन्द्रको पक्ष लिने या नेपाली काङ्ग्रेसको या माओवादीको, एमालेको, प्रचण्डको कुरा होइन। मैले सत्य कुरालाई चाहिँ यहाँ उजागर गर्न खोज्छु। त्यो सत्य कुरा बोल्दा अलि लामो हुन्छ। सत्य कुरा के हो भन्दाखेरि पहिले यो मुद्दा टुङ्ग्याएका कुरा गरौँ। त्यसमध्ये एउटा चाहिँ ज्ञानेन्द्रले आफ्नो छोरीलाई आफ्नो घर भाइ परिवारको जग्गालाई दाइजो दिएको 17 रोपनीको एउटा घर छाउनीको छ। त्यो फैसला ज्ञानेन्द्रको छोरीको पक्षमा गर्यो भन्ने पनि आरोप लागेछ। अब यहाँनिर त्यो पक्षमा मैले स्पष्टीकरण, मेरो तर्फमा न्यायाधीशले त्यो न्याय गरेको हो। किनभने हाम्रो नेपालको कानुनअनुसार राज परिवार नभएको भए राजा वीरेन्द्र र ऐश्वर्य उनका परिवारको सबै सम्पत्ति राजा ज्ञानेन्द्र र उनका भाइ बाँकी दुईटा भाइको साझा अंश हो नि त। आम जनताको भए त्यो त राज्यले त पाउँदैन नि त। त्यो राज्यले पाएको त के भने वैदिक संस्कारको राजा चाहिँ को निजी सम्पत्ति हुँदैन भन्ने मान्यता मात्रै, कानुन छैन फेरि। त्यो मान्यताको आधारमा यो अहिलेका पार्टी 12 बुँदेका दलभित्रका पार्टीहरूले त्यो सम्पत्ति राष्ट्रियकरण गरे। त्यो राष्ट्रियकरण गरेको भित्र त्यो पर्यो भने कहिले त्यो पर्यो। राष्ट्रियकरण गर्नुभन्दा पहिलेको कानुन के थियो? राजा थिए, राजै थिए। राजाले त्यो सम्पत्तिमध्ये छोरीलाई दाइजो दिन पाउने नियम अन्तर्गत, कानुन अन्तर्गत दाइजो दिएको हो। त्यो चाहिँ कुनै पनि तरिकाले मुडे बल लगाएर त्यसलाई हराउनु पर्ने कुनै कारणै छैन। यसले त न्याय गरेछ। त्यसपछि त्यसलाई जसले हराए उसले न्याय गरेका छैनन्, उसले अन्याय गरेका छन्, उसले किसिमको कुरा आइरहेछ। अब यस्ता कुराको घटनाहरू यहाँ चाहिँ उसले अन्याय गरेका। अर्को कुरा म यहाँ नलेको, यसले थाहा नपाएको, नबोलेको कुरा पनि म एउटा घटना देशको जनताको लागि, जनहितको लागि चाहिने कुरा हुनाले म गर्छु। अब यो बेलामा चाहिँ के घटना गर्छु भने सुधीर बस्नेत भन्ने एउटा व्यक्तिले चाहिँ जनताको ओरिएन्टल कोअपरेटिभ भन्ने संस्था खोलेर त्यो संस्था मार्फत 16 अरब 60 करोड रुपियाँ चाहिँ जनताको पैसा मासेर एक्लै खायो। त्यो खाएकोमा त्यो ब्याङ्कमा ओरिएन्टल सहकारीमा ब्याङ्किङ कारोबार गर्ने त्यसमा जनताले राखेको पैसा, त्यो पैसा जनताले राखेको पैसा माओवादी युद्धसँग जोडिएको कुरा छ। कसरी? त्यो जनताले राखेको, म स्पष्ट पार्छु, जनताले राखेको पैसाले जनताले जति ठाउँमा त्यसै बेला भएको विद्यमान कानुनले, म यसलाई स्पष्ट पार्छु, विद्यमान कानुनले उसलाई कारवाही गरेर जेल हाल्नुपर्ने थियो। तर उसले पार्टी जो सत्तामा जान्छन् उसले त्यो लुटेको ब्याज साउ ब्याज गरेर अहिले 26 अरब
60 करोड रुपियाँ उसले खाएको छ, 1 रुपियाँ पनि जनताको फिर्ता गरेको छैन। त्यसबेला यसरी खान पाउने, ब्याङ्कले डुलेर खान नपाउने राज्यले हेरिरहेछ, किनभने त्यहाँ राष्ट्र ब्याङ्कले कन्ट्रोल गरेको छ अलिअलि, त्यो कन्ट्रोल गरेर चाहिँ सोझो नियतले खान पाएका छैनन्। अब त्यो चाहिँ त्यसबेलाको विद्यमान कानुन, चाहे त्यो पञ्चायती कालदेखि जीवन्त भएर आएको होस्, त्यो कानुनअनुसार ऊ अपराधी हो, उसलाई जेलमा हालेर कारवाही गरेर उसको भयभरको सम्पत्तिले बन्द गरेर सबै सम्पत्तिलाई चाहिँ दामासाईले जति आउँछ त्यो राज्यले बाँड्नुपर्ने, उसको सम्पत्ति छ। राज्यले कारवाही गर्न पाउने अवस्थामा हरेक कारवाही गर्ने सत्तामा जानेलाई त्यो 20 अरबको वर्षको 26 अरबको वर्षमा चाहिँ 3-4 अरब ब्याज आउँछ। कहाँ राखेको छ ब्याज आउँछ। त्यो 3-4 अरब मध्ये 3 करोड 4 करोड 5 करोड कुनै पार्टीलाई दियो भने जेलबाट छुट्याइदिन्छ, जो जम्मै जेलबाट छुट्याइदिएछ। सबै ठाउँमा चाहिँ जसले कारवाही गर्छ त्यसलाई छुट्याइदिने काम यी दलहरूले त्यसमा के गरे भन्दाखेरि त्यसबेला मूलत प्रचण्ड हो। प्रचण्डले चाहिँ त्यहाँ गर्ने बेलामा अब जुन जसले हेऱ्यो, मुद्दा हेऱ्यो, त्यो मुद्दाहरूलाई 3-4 करोड रुपियाँ दिन्छ। मुद्दा हेर्नेले के अरे, यो अहिले विद्यमान भएको कानुन अनुसार यसलाई कारवाही गर्न पाउने, कानुनै न्याय बनाउनु पर्ने भनेर रिपोर्ट लेखाए। त्यही रिपोर्टमा सरकार गयो, त्यसलाई फेरि 3-4 करोड दियो। त्यो रिपोर्ट लेखाइसकेपछि अनि त्यही आयोग गठन गर्यो कानुनले, अर्को 3टा आयोग गठन गरिसक्यो। आयोग खारेज गरेर त्यो मान्छे जेलमा थियो, जनताले घेरेर लगेर जेलमा हालेको थियो सुधीर बस्नेतलाई। त्यो जेलमा गएको मानिसलाई यो चाहिँ अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जेलबाट उसलाई छुटकारा दियो, जेलबाट हटाइदियो, मुद्दा उसलाई उसलाई जिताइदियो, जेलबाट निस्किने फैसला गरिदियो। अब त्यो फैसला गरिसकेपछि त्यो फैसलासँग के गर्नुपर्छ, उसको भयभरको सम्पत्ति सरकारले लिने। अनि सरकारले यसले परमादेश त गर्न जाने रहेछ नि त, राजनीति पार्टीको भए त परमादेश गर्ने थियो। त्यो परमादेशमा नेपालका गरिब जनता, दुखी जनता, त्यो भयभरका मान्छेको जनताको 8000 जनता छन्। 8000 जनताको पैसा खाने बेला त्यो जनताको पक्षमा न्यायाधीश बोल्नु पर्दैन? ती 8000 मान्छेले न्याय पाउनुपर्छ भन्ने बोल्नु पर्छ पर्दैन? कि परमादेश गर्नु पर्यो सरकारलाई, उसको भयभरको सम्पत्ति सरकारले ल्याऊ, यो पैसा सरकारले तिर्देऊ, जनताको भयभरको उसको सम्पत्ति सरकारले लिएर अरू लिलामबिडी गर्ने, यो आयोग सायोगको पछाडि नलाऊ भनेर परमादेश गरिदिनु पर्छ। त्यसले कति पैसा त्यो सबैले दिने ठाउँ त यहाँ चाहिँ चोलेन्द्रलाई पनि दिएको देखियो, बुझियो नि? बुझियो। अब यस्ता कुरा चाहिँ गहिरिएर जाने, जनताको पक्षमा बोल्ने त माओवादी दलको एउटा पनि छैन, नेपाली काङ्ग्रेसको एउटै पनि छैन। कुनै पनि किसिमको भूकम्प आएको बेला एकजना चाहिँ दलको मान्छेले केही बोलेन, केही लेखेन। यत्रो नेपालको कति लाख नेपाली जनताले दुःख पाए, यत्रो बाढी पीडित भयो, कति लाख नेपाली जनताले दुःख पाए, केही पनि बोल्दैन। यत्रो नेपालमा चाहिँ डिसास्टर भएर हिम पग्लेर यो गएर बाटो जम्मै नेपालभरिमा नखन्नु पर्ने ठाउँमा बाटो खनेर पहिरो लगेर घरबार विहीन गराउनु त यिनै माओवादी जिउँदो छँदा लुटेर घरबार विहीन। अब सत्तामा गइसकेपछि अनि त्यसपछि मोटर बाटो, बुलडोजर, ठेकेदार, पार्टीका कार्यकर्तालाई खुवाउनुको लागि जहाँ पाएँ उहीँ खन्यो। त्यो खनेकोले घर पनि बगाए, गाउँ पनि बगाए, खेत पनि बगाए, सडक पनि बगाए, जम्मै लथालिङ्ग बनाएछ। कुनै नियम नीति निर्देशन केही पनि छैन। कहाँ बनाउने, कुन ठाउँमा बनाउने, कुन बनाउनु हुन्छ, कुन बनाउनु हुँदैन भन्ने छैन। त्यो यो भयभरका जति मान्छे छन्, त्यो भयभरका जति मान्छे छन् यस किसिमको अवस्थामा गएको छ। यो गएको अवस्था पार्टी यस्ता किन भए, न्यायाधीश यस्ता किन भए? अब यो न्यायाधीश चोलेन्द्रको पछाडि भयभरका चाहिँ यो आयोगका के यो बार एसोसिएसनका मान्छे, वकिलहरू भयभरका किसिमको मैदान बनाइसके। अब मेरो प्रश्न सञ्चार माध्यमलाई चाहिँ ती प्रत्येक बार एसोसिएसनका मान्छे कुन कुन दलका हुन् छुट्याइदिनु पर्यो। दलको काम लिएर वकालत गर्दाखेरि हराउनेलाई जिताउनेलाई हराउने हुन्छ। बार दलविहीन छ कि छैन? त्यही बारबाट भोलि न्यायाधीश हुन्छ त्यहाँ जाने। त्यो न्यायाधीश भएर, त्यो बारबाट त्यहाँ न्यायाधीश भएर जाने मान्छेले त्यो दलको पक्षमा कति अन्याय गरेर काम गर्छ। त्यस्तो मध्येमा चाहिँ चोलेन्द्र शमशेर पनि पर्न सक्छन्, अहिले भएका सबै न्यायाधीश पनि पर्न सक्छन्। सबै न्यायाधीशमा पर्न सक्ने कुरामा अहिले यहाँनिर मेरो राय सुन्नुहुन्छ भने यो चोलेन्द्र शमशेर निष्कासन हुने दुईटै मात्रै कानुनी, संविधान मानेका छैनन् यिनीहरूले। बारका एसोसिएसनले कसैले विरोध गर्ने, सबैले संविधान मानेका छैनन्। दलको आदेश मानेर दलका
एजेन्ट भएर काम गरिरहेछन्। संविधान मान्यो भने कुनै पनि मान्छेले प्रधान न्यायाधीशलाई संसदलाई जस्तो नो भोट सिस्टम छैन, निकाल्न सक्ने अवस्था पनि छैन। प्रधान न्यायाधीशलाई चाहिँ निक्लने दुईवटा उपाय छ, या उसले स्वेच्छाले राजीनामा दिने या महाभियोग लगाउने, त्यो बाहेक अर्को उपाय छैन। अनि सडकमा गएर समय बर्बाद गरेर जनताका मुद्दा त्यो अन्यायपूर्ण भयो नि एउटा मुद्दाको टुङ्गो त लाग्थ्यो नि। नेपालको कुन चाहिँ न्यायाधीशले न्याय गरेका छन्, यिनी कुन चाहिँ वकिलले घुस नखाइकन भ्रष्टाचार गरेर दुएर यो न्यायाधीशलाई घुस खुवाउने एजेन्ट नै वकिल हुन्। कतिको बार्गेन भएछ त्यसको आधारमा फैसला गर्छन्। त्यसो हुनाले न्याय सेवा यस्तो लथालिङ्ग थिएन, कहिलेसम्म थिएन, 63 सालसम्म थिएन। न्याय सेवा चाहिँ थिएन देशमा। अहिले भएको म कुरा देशमा अलि जनताले बुझ्ने गरेको छु। अहिले भएको खराबी कहाँबाट आयो भन्दाखेरि 63 सालमा देखि बनाएको अन्तरिम संविधान र त्यो अन्तरिम संविधानले अहिले पकेटमा खोल्टीका मान्छेले बनाएको चाहिँ 72 सालको संविधान जुन यो काम गर्नकै निमित्त स्विट गर्छ, जुनले पार्टीको मात्र प्रोटेक्सन गर्छ अरू कसैको प्रोटेक्सन गर्दैन, जुनले प्रशासनिक कामै गर्दैन। अब अहिले कार्यपालिकाको कुरा गर्नु, संविधान खराब भएको कारणले कार्यपालिकाको कुरा भन्छु। कार्यपालिकामा चाहिँ जहिले पनि बस्ने कति असभ्य मान्छे चाहिँ खल्टीबाट निकालेका सांसद बनाएछ भने बस्ने कुर्सी लिएर मान्छेको टाउकोमा हालेको सर्वत्र मिडियामा आइरहेको छ। ती असभ्य जङ्गली मान्छेलाई सांसदवादबाट निकालेको छैन एउटालाई पनि। ती असभ्य जङ्गली मान्छेको सांसदलाई पहिले निकाल्नु पर्यो। अनि सांसद हुन योग्यता के चाहिन्छ र कस्तो मान्छे मात्रै सांसद हुनुपर्छ, तिनको चुनाव प्रक्रिया के हो भन्ने कुरा चाहिँ निर्वाचन आयोग यस्तो पकड्नु बनाएछ। निर्वाचन आयोगले जोसुकै मान्छेलाई चुनाव जिताउन सक्छ। मतपत्र टोकेर होस् कि च्यातेर होस् कि बक्सा बत्ती निभाएर होस्। अब अहिले चोलेन्द्रको पछाडि लाग्ने त्यो प्रचण्ड प्रधानमन्त्री हुँदा छोरी चाहिँ के त्यो मेयरको उम्मेदवार हुने के हो रेणु दाहाल भन्नेले छोरीलाई जिताउनलाई त्यो च्यातिएको मतपत्र माइनस गरेर पनि गणना नगर्न मानेर त्यो च्यात्ने मान्छेलाई कानुन बमोजिम दण्ड गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीले दण्ड गर, नातागोता लाग्दैन, निष्पक्ष हुन्छ भन्नुपर्ने ठाउँमा त्यहाँको न्यायाधीश, उसले नियुक्ति गरेको जिल्लाको न्यायाधीश, प्रचण्डको न्यायाधीश, एमाले माओवादीको न्यायाधीश, पार्टीको न्यायाधीश त्यहाँ थियो। उसलाई यसरी मिलाऊ भनेर त्यो च्यात्ने मान्छे उसको पार्टीको कार्यकर्ता, त्यसलाई चाहिँ कानुन बमोजिम निर्वाचन कानुन बमोजिम जेल हाल्ने, एक रात थुनेर छोड्यो। अनि यो त्यो न्यायाधीशको विरुद्ध जुलुस किन लाएनन् यिनीहरू अहिले जुलुसमा जाने? त्यो न्यायाधीश, त्यस्ता न्यायाधीश नेपालभरि थुप्रै छन्, ती न्यायाधीश विरुद्ध किन जान्नन्? यिनीहरू जुलुसमा जाने हो भने कुनै पनि पार्टीको सदस्य एक दिन पनि लिएको मान्छेले न्यायाधीश हुन नपाउने कानुन बनाउनु पर्यो। त्यो वकालत गर्ने मान्छेले पार्टीको सदस्य लिएको मान्छेले वकालत गर्नुपर्ने, सदस्य लिने बित्तिकै त्यो पार्टीको पक्षमा वकालत गर्छ, बहस गर्छ कि बहसै गर्दैन, कि त्यो निष्पक्ष हुँदैन। अब चाहिँ निर्वाचनमा जसलाई किन जिताउँछ? अहिले पुलिसलाई जम्मै पार्टी सत्तामा जानेले आफ्नो पुलिस देशभरि किन राख्छ? पुलिसले खुलेआम भनेछ हामीले पार्टीले भनेको नमान्यो भने नचाहिने ठाउँमा सरुवा बडुवा दुःख दिएर तलब भत्ता समेत काटेर अनेक मुद्दा लगाएर फसाद गर्छ। जे भन्छ चोर भने चोर्नुपर्छ, ठग भने ठग्नुपर्छ, गोली हान भने हान्नुपर्छ भनेर यही चाहिँ गृहमन्त्री केपी ओलीकै पालामा यो चनको कार्यकर्ता तराईको समातेर लगेर एउटाले कुमार पौडेल अब गोली हानेर मारेको छ। त्यो सत्तामा बस्नेले पुलिसले गोली हानेर मार्यो किनभने गृहमन्त्रीको आदेश, किनभने आइजिपीको आदेश, किनभने प्रधानमन्त्रीको आदेश। अब त्यो प्रधानमन्त्री आइजिपीलाई आदेश गर्न नहुने शासन व्यवस्था कति बिग्रिएको छ भने त्यो त यो संविधानले बनाएको, यो दलीय व्यवस्थाले बनाएको। दलीय व्यवस्था र संविधानको विरोधमा नारा निस्कने जनता बनाउनु परेको छ। अब यिनलाई यो सडकमा उत्रेलाई च्याप समातेर त्यहाँ चाहिँ खोरमा हालेर चाहिँ उसले कालो मोसो दलेर कुखुरा थुन्ने खोरमा हालेर चाहिँ हातखुट्टा बाँधेर राख्नुपर्छ। यस्ता पनि वकिल हुन्छन्, यस्ता पनि न्यायाधीश हुन्छन्, यस्ता पनि नैतिकवान समाजका चरित्रवान हुन्छन्। यी लुटेर एउटा मुद्दाको 50,000 लिन्छन्, एउटा मुद्दाको एउटा बहसको 5 मिनट बहस गरेको 1 लाख लिन्छन्, 3 लाख लिन्छन् मुद्दा हेरेर। मुद्दा वादी र प्रतिवादी दुवै पक्ष गएर मुद्दा हेर्छन्।
रित पुर्याउँछ, कानुनको रित मात्रै पुर्याउँछ, न्याय खोज्दैन। कुनै जनताले न्याय पाएकै छैन देशमा। अब यो संविधानले यो न्याय व्यवस्था खारेज गर्ने कि नगर्ने, यो संविधानले त्यो अनैतिक चरित्रहीन गर्ने संसदलाई खारेज गर्ने कि नगर्ने, यस्तो जे मन लाग्यो त्यही गर्ने प्रधानमन्त्री हुन पाउने व्यवस्थालाई खारेज गर्ने कि नगर्ने, प्रश्न यहाँ छ। प्रश्न चाहिँ यो अहिले न्यायाधीशको यो कुराको न्यायाधीशको र सडकमा उत्रेकाको कुरा होइन। उत्रनी संविधान छ, उत्रनी व्यवस्था छ, उत्रनी दलीय पद्धति छ। यो पद्धति नै खराब भयो। पद्धति के चाहिन्छ भन्ने नेपाली जनताले भोट हालेर छान्नुपर्छ। 36 सालमा छानेको हो नि भोट हालेर। अब पनि भोट हालेर के चाहियो, कुन पद, जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रह चाहियो पद्धतिको लागि। मैले राजाको लागि जनमत सङ्ग्रह हुन्न, राजा जनमत सङ्ग्रहबाट आउने विषय होइन। राजाको एउटा सिद्धान्त, राजा हुने कति माथि कति ठाउँ जाने, राजा भन्नु, राजा भनेको के हो त्यो बुझ्नु पर्यो। नेपालमा बुझेछन्। मैले भनेको म जत्तिकै पढेका मान्छेले राजा के हो, हिन्दू धर्म के हो, धर्म के हो, धर्मनिरपेक्ष के हो, के पनि बुझ्दैन। नबुझ्नेहरूले इसाईले जे भने त्यही लेखेका छ। आज जनगणना भइरहेछ, अहिले जनगणना चलिरहेछ। जनगणना क्वेसनायर हेर्नुहोस्, क्वेसनायर हेर्नुहोस्, जम्मै इसाईकरण गर्ने क्वेसनायर छ। यो जनगणना बनाउनुको कुनै औचित्य नै छैन। मेरो व्यवस्थित पद्धति मोडल लगायो भने हरेक दिन नेपालको एक्ज्याक्ट जनगणना आउँछ। हरेक दिन त्यो पद्धति लागू गर भनेर भन्छ। राजा वीरेन्द्रले यो पद्धति लागू गर्नुपर्छ, यही गराउनुपर्छ भनेर मसँग धेरै पटक भनेको छ। अब अहिले त्यो राम्रो कुरा चाहिँ यिनीहरू लागू गर्ने, पढेको बुझेको सही कुरा बोल्ने मान्छे यिनीहरूलाई मनै पर्दैन। यिनलाई लाटलुट गर्ने, चुनावमा लिएर आउने, कर्मचारी सङ्गठन किन राख्ने? नेपालमा जो म तपाईँलाई नेपाली जनताले यो बुझुन्, नेपालमा कुनै पनि पार्टीको, कुनै पनि देशको जनताले बुझाएको करबाट तलब खानेले, कुनै पनि मान्छेले कुनै पनि पार्टीको सदस्य लियो भने अयोग्य हुनुपर्छ। त्यसले पद छोड्नै पर्छ, राजीनामा गरेर हटाउनै पर्ने कानुन चाहियो पहिले। अनि त्यसो भए चुनावमा त्यो पार्टीका मान्छे, पुलिसलाई आफ्नो मान्छे लाइनमा राख्ने, पुलिसलाई आफ्नो पुलिसको कर्तव्य जनकर्तव्य ऐन जे छ काम गर्ने स्वतन्त्र हुनुपर्छ कि पर्दैन? पुलिसलाई किन कारबाही गर्न नपाउने हुनु पर्यो? आइजिपी बनाएपछि आइजिपी अलि न अलि विभागीय प्रमुख हुनु पर्यो। आइजिपी कुनै पार्टीको अगाडि लाएर त्यसले कारबाही गर्ने हुनु। आइजिपी हुनलाई योग्यता क्रमले को आएछ त्यही हुन पाउनु पर्यो नि, सिस्टममा जानु पर्यो नि। त्यो आइजिपी हुने पार्टीले चाहिँ 7औं योग्यता ब्यारियरको 7औं तहको जताततै भद्रगोल र व्यथिति मात्रै देखिन्छ। अब न्यायालय जो झगडा मिलाउने ठाउँ हो त्यही झगडा छ। अब यो झगडा मिलाउने ठाउँको झगडा हुँदा प्रधानमन्त्री मौन छन्। आफ्नो पार्टीका नेताहरूले यो विषयमा बोल भन्दा प्रधानमन्त्री अहिले बोल्ने होइन, चुप लाग भन्छन्। दलका नेताहरू बोल्दैनन्, प्रचण्ड बोल्दैनन्, माधव, यो किन मौन छन्? किन मौन छ भने त्यो बोल्ने ठाउँै छैन, बोल्ने ठाउँ नै छैन। यो गर्ने एक चक्र यो बहुदलीय शासन 63 पछिको एउटा ठुलो चक्र पुरा भयो। सबै प्रधानमन्त्री भ्रष्ट छन्, सबैले नराम्रो काम गरेका छन्। एउटा चाहिँ राम्रो कामको केस त प्रधानमन्त्रीलाई उठाउने हो भने भयभरका जेल जान्छ। सबै सांसद भ्रष्ट छन्, सबै नभनौँ त्यसमा 1% होला, 98-99% भ्रष्ट छन्। सबै स्थानीय इकाइ सरकारका 98-99% भ्रष्ट छन्। नेपालको जम्मै चाहिँ जनताको पैसा लिएर गएर भ्रष्ट बनाएछन्। जम्मै कर्मचारी भ्रष्ट छन्। लोकसेवा आयोग निष्पक्ष छैन, निष्पक्ष हुने वातावरण नै छैन। अदालत त्यस्तो छ, अदालत जम्मै त्यस्तो। किनभने अदालत जाने प्रक्रिया जुन अघि बनाए नि, त्यहाँ ल्याएर दलको सदस्यले नै दलले चाहिँ मनोनित गरेर बनेर दलको बलबाट हुने। लोकसेवा आयोगलाई दलले मनोनित गरेको लोकसेवा आयोग बन्छ। दलले भनेको मान्छेलाई उसले चयन गर्छ, नाउँ मात्रको जाँच लिन्छ। मान्छे त त्यही दलका मान्छे मात्रै जान्छन्। मैले 100औं मान्छे, नेपालको टप नम्बर 1 मान्छे 100औं असफल भएछन्। निष्पक्ष मान्छेले त्यहाँ चाहिँ त्यसो भए अब के चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा न्यायालय जस्तो चोलेन्द्र शमशेरमाथि आरोप छ नि, घुसिया, भ्रष्टाचारी, बिचौलियाको संरक्षण, बिचौलियाको माध्यमबाट काम गर्ने, अदालतलाई बदनाम गराउने भनेर उनीमाथि कसले भन्यो? यी वकिलहरू जुन बार एसोसिएसनका छन्, जम्मै वकिल चोलेन्द्र शमशेर हुन्। जम्मै वकिल चोलेन्द्र शमशेरका काण्ड जति गराउनेमा सबै वकिल हुन्। त्यो सकिममा 1% अपवाद होलान्, 1% निष्पक्ष होलान्। तिनीहरू सायद यसमा भाग पनि लिएका छैनन्, होइन? भाग पनि लिएका छैनन्। निष्पक्ष हुनलाई त आफू पनि निष्पक्ष हुनु पर्यो।
तिनीहरूको छानबिन गर्न चोलेन्द्र शमशेरलाई जे छानबिन गराउन सकिन्छ त्यो भयभरका वकिललाई गरौँ न, भयभरका न्यायाधीशलाई गरौँ न। त्यो सर्वोच्चको न्यायाधीश अरू बाँकी न्यायाधीश किन सर्वोच्चमा चाहिँ त्यो चोलेन्द्र शमशेरको विरोधमा चाहिँ मुद्दा नहेरेर बस्छन्? जाहिर खाने, जनताको पैसा खाने मुद्दा नहेरेर बस्ने, तिनको पनि छानबिन गरौँ न। कसले गर्ने त अब छानबिन? दलहरू बोल्दैन हो, यो जम्मै खारेज गरेर जनताले के मागेका छन् भने राजा नभइकन यस्तो कुरा हुँदै रहन्छ। निष्पक्ष भनेको त्यो कुलीन राजा, राजा भनेको यिनले बनाएको राजा होइन, कुलीन राजा, वैदिक राजा, सनातन राजा, धर्म संस्कारको राजा, नैतिकवान राजा, चरित्रवान राजा, वैदिक राजा। ती राजा आएपछि मात्रै यी सबै समाधान। त्यो नआइकन यो समाधान। तर अब कहाँबाट कसरी आउँछन् त ती राजा? अब को चक्रवर्ती जन्मिन्छ त? को आउँछ र तपाईँ हाम्रो यो सबै समस्याबाट यो ल्याउने देश? तपाईँलाई म अन्तिम पटक नेपाली, आम नेपाली जनताले सुनुन्, बुझुन्, जानुन् कि देशको मालिक जनता हो, सर्वसाधारण जनता हो। सांसद पनि होइनन्, प्रधानमन्त्री, मन्त्रीहरू पनि होइनन्, न्यायाधीश पनि होइनन्, कर्मचारी पनि होइनन्, पुलिस पनि होइनन्, सेना पनि होइनन्। देशको सर्वेसर्वा मालिक जनता हो। तर त्यो जनतालाई नेतृत्व गर्ने एउटा नेता चाहियो नि त। अब अहिले आजको समस्या त्यही हो, नेतृत्व कसले गर्ने भन्ने कुरा बाँकी छ। त्यो नेतृत्व गरेर पहिलो कुरा नेतृत्व जनताले नगरिकन, अर्गनाइज नभइकन सङ्घीय शक्ति कसले उगे भनेको छ। यो आजभन्दा 10,000 पौराणिक कालमै लेखेको कुरा हो। यो युग युग अनुसार मानिसको सोच कस्तो हुन्छ भन्ने कुरा हो। कलियुगको शक्ति सङ्घ हो। सङ्घ भनेको पार्टी हो, सिस्टम हो। त्यो पार्टी सिस्टममा चाहिँ लिएर जानुपर्छ। अब अहिले सिस्टम बदल्नुपर्ने धेरै कुरा तपाईँलाई यस विषयमा म लामो लहरो एउटा नेपाली जनतालाई बुझाउनु पर्ने लामो लहरो छ। यो सिस्टममा चाहिँ पार्टी जुन पार्टी दर्ता गर्ने, आज तपाईँमा 2 जना मिले पार्टी दर्ता गर्ने, 3 जना मिले पार्टी दर्ता गर्ने। अहिलेको पार्टी दर्ता सिस्टम यो छ। यस्तो पार्टी हुन्छ, पार्टी भिन्न हुनलाई यो कारणले यो सिद्धान्त 1 2 3 4 5 6 15वटा सिद्धान्तले म छुट्टै हो, मेरो शासन व्यवस्थामा यो पद्धति छुट्टै पद्धति आउँछ। अथवा कम्युनिस्ट शासन पद्धतिले लेनिनले गरे जस्तो नेपालको सबै सम्पत्ति राष्ट्रियकरण हुन्छ र कम्युन हुन्छ। कम्युनले काम गरेर त्यहाँ उत्पादन भएको दामासाही हरेक घरले पाउँछ। त्यस कारण सबैले पूर्ण रोजगार पाउँछन्। हाम्रो यो सिद्धान्तले यही कारणले कम्युनिस्ट हुँ भनेर आउनु पर्यो। यहाँ कम्युनिस्ट भन्ने त्यसरी चाहिँ लिएर आयो नि कम्युनिस्ट हुने। अनि समाजवादी भनेर चाहिँ बेसिक आधारभूत प्रदेश। अब खानेपानी निःशुल्क थियो, खानेपानी सार्वजनिक धारा थियो पञ्चायत कालभरि। यिनीहरू आउने बित्तिकै सार्वजनिक धारा देशभरिका काटेर यिनीहरूले धारामा चाहिँ मनपरी ट्याक्स लगाएर धारा कर। यहाँ मेरो धारामा पानी वर्षको 2 दिन मात्रै आउँछ, कहिलेकाहीँ दसैँका बेला 3 दिन 4 दिनसम्म आउँछ। महिना पछि 12 महिना मुसिरदेखि असारसम्म पानी नै आउँदैन। तर मैले धारा पैसा तिर्नुपर्छ, मिनिमम पैसा तिर्नुपर्छ। बिजुली आउँदैन, बिजुलीको पैसा तिर्नुपर्छ। डेमोक्रेटिक कन्ट्री अमेरिकामा जाने हो भने बिजुली दिने कम्पनीले बिजुली दिन सकेन भने क्षतिपूर्ति दिन्छ। यहाँ त बिजुलीको तार छिनेर मर्मत गर्न पठायो भने सेवा शुल्क भनेर लिन्छ बिजुली अड्डाले। यहाँ टेलिफोनले त्यसरी पैसा लिन्छ। उसले अवरोध गरेकोमा अमेरिकामा आयो भने क्षतिपूर्ति दिन्छ। त्यहाँ मग त्यो प्रजातन्त्र हो। त्यो प्रजातन्त्र शेरबहादुरले बुझाएको छ। त्यो प्रजातन्त्रको नारा दिने प्रचण्ड यो चाहिँ वैदिक संस्कारै नबुझेको राप्रपा भन्ने एउटा छ नि, बेलन्टु, न कम्युनिस्ट हो न साम्यवादी न वैदिक सभ्यता संस्कार बुझाएको छ, केही पनि बुझाएको छैन। बकलन्टु पार्टी। त्यो बकलन्टु बनाएको सूर्यबहादुरदेखि बकलन्टुको बकलन्टु। नत्र त्यसले त पञ्चायत दर्शनलाई बोकेर आएको हो नि। पञ्चायत दर्शन भनौँ वैदिक शासन पद्धति। गणतन्त्रमा त जान हुन्थेन। गणतन्त्रमा कहीँ गर्न नहुने काम त सूर्यबहादुरको पालामा त्यही बहुदलीय व्यवस्था 47 पछि नै उसकै पालामा गयो नि। अब त्यसो हो भने अब तपाईँसँग त बहस गरेर 9 रात 9 दिनसम्म पनि नसकिने देखियो। तपाईँले सिरियल गरेर निकाल्नुहोस्, यो नेपाली जनतालाई बुझाउनु पर्छ। अब म अर्को खण्डमा गर्नेछु अझै बाँकी वैदिकको कुरा। अब यसलाई बिट मार्दाखेरि नि, जस्तो तपाईँले अब जनता मालिक हुन् भन्नुभयो। जनता मालिक त हुन्, तर जनता त छरिएर बसेका छन्, नेतृत्व लिन त सक्दैनन्। के राजाले नेतृत्व लिनुपर्ने बेला आएको हो? अब राजा आएपछि मात्रै यी सम्पूर्ण समस्या समाधान हुने हो? तपाईँले वैदिक राजा त भन्नुभयो। अब ज्ञानेन्द्र राजा आएर यी कुराको समस्या समाधान हुन्छ कि हुँदैन? जनताले त राजा आऊ देश बचाऊ भनिरहेछन् नि। पहिलो कुरा ज्ञानेन्द्र आएर ओभरनाइट मिराकल गरेर चटकी गत हो, ज्ञानेन्द्र पनि होइन। यही अहिले भएको खराबीलाई मिलाउने मात्रै हो।
तर म पहिलो कुरा के भन्छु नेपाली जनताले बुझ्नुपर्ने भने राजा आएर गद्दीमा बस्ने बित्तिकै एउटा राजओज भन्ने हुन्छ कि यी मन परि हिँडेकाहरू सचेत भएर सावधान गरेर यसरी सतर्क भएर बस्छन्, अलर्ट हुन्छ। त्यो नै एउटा एचिभमेन्ट हो। एउटा पहिलो एचिभमेन्ट त्यो हुन्छ। त्यो अलर्ट भएर बसेपछि राजा बसिसकेपछि राजाले बिग्रेका कहाँ बिग्रेका छन् यो चाहिँ बोल्न सक्ने बुझेका सतर्क मान्छेहरूलाई राखेर, किनभने राजा भनेको कहिले पनि तानाशाही हुँदैन। राजा भनेको तर यिनीहरूले त ज्ञानेन्द्रलाई निरङ्कुश राजा भन्थे। अब भन्न त यिनलाई चाहिँ जे भने पनि भएको छैन, आफूले जे मन लाग्यो त्यही गरिरहेको छ। निरङ्कुश भने पनि भयो। निरङ्कुश त कसले बनाएको? शेरबहादुरले बनाएको हो नि। ज्ञानेन्द्रलाई निरङ्कुश भन्ने कि त्यो लगेर जहिले निरङ्कुशको पोको ज्ञानेन्द्रको कोर्टभित्र फाल्ने यो शेरबहादुरलाई भन्ने? जनताले कुरै नबुझिकन थोत्रै कुरा बुझेर हुन्छ। राजाले किन निरङ्कुश गरे? निरङ्कुश किन गरे भन्दाखेरि सत्ता उसले बुझाए। उनले सत्ता आएको बेलामा के गरे भने अब शेरबहादुरले चुनाव गर्न सकेन, माधव नेपालले सकेन, सूर्यबहादुरले सकेन, इन्डिया लागेर सकेन, गिरिजाले सकेन, कसैले पनि सकेनन्। म चुनाव म गराउँछु, नसकेपछि म गराइदिन्छु भनेर स्थानीय इकाइको एकलट चुनाव बनाएर देखाइदिए। अनि त्यसपछि राष्ट्रिय स्तरको चुनाव बनाउने कार्यक्रम निकाल्ने बेलामा चाहिँ निरङ्कुश भनेर राजाले चाहिँ निरङ्कुश भने। चुनाव गराउने बेलासम्म पर्खे त भने नि उनले। अरू के भनेका छन्? अमेरिका क्रिस्चियन सोसाइटी राजा फाल्ने लागत लागेको अमेरिकाले त्यसलाई समर्थन गर्यो। यिनीहरू प्रजातन्त्रवादी शेरबहादुरहरू चुनावै नराखी सत्ता 15 वर्ष चलाउने प्रजातन्त्रवादी। त्यो बेलायती प्रजातन्त्रको कुरा यहाँ नेपालमा लागू गर न। नेपालमा जे पनि लाग्यो त्यही गराउन लाउने दललाई उठाएर बेलायतमा आफ्नो देशमा प्रजातन्त्र छ, अमेरिकामा प्रजातन्त्र छ, तर नेपालमा छैन, इन्डियामा पनि छैन। तर इन्डियामा रुल अफ ल त छ। अब ज्ञानेन्द्र आएपछि गद्दीमा बसेपछि अलर्ट हुन्छ नि त भन्नुभयो तपाईँले। आउने कहिले जनता थाकिसके, आत्तिसके, गलिसके, न्याय पाएको छैन। तपाईँले भने जस्तो धारामा पानी आएको छैन, तपाईँले भने जस्तो युनिभर्सिटीमा पढ्न पाएको छैन, आफ्नो स्वास्थ्य उपचार गर्न पाएको छैन, फन्डामेन्टल राइट समेत पाएको छैन जनताले। अब पढ्न पाएको छैन। मेरो नातिनी छ एउटा, अहिले नर्सरीमा भर्ना गरे। नर्सरीमा भर्ना गर्ने शुल्क चाहिँ नर्सरीमा भर्ना गर्दा 60,000 जति लाग्ने, अनि त्यसपछि महिनाको 15-16 हजार तिर्नुपर्छ। त्यो माथिसम्म चाहिँ एउटा छोरालाई तपाईँ योग्य पञ्चायती व्यवस्थाको योग्यतम नेपालको टप 1बाट 1, 2, 3 गरेर छात्रवृत्तिमा पढ्ने व्यवस्था त्यो खारेज गरेर अहिले चाहिँ 3 करोड रुपियाँ चाहिने, 3 करोड रुपियाँ लिएर जाने। मेरो त भाइभरको जिन्दगीभरको भाइभरको जम्मै पुँजी बेची पनि 3 करोड आउन। मेरो छोरो ट्यालेन्ट भएर पढ्न नपाउने, कसैको छोरो पढ्न नपाउने। अब यो सबै समस्याबाट मुक्त कसरी हुने त? तपाईँ त डाक्टर साहब पनि हुनुहुन्छ, समस्याको एउटा सूत्र होइन मेरो त देखाइदिनुहोस् त। अब पहिलो कुरा एक आइटमका एकवटा किताब छन् मेरो देश बनाउने। सबै मेरा 135वटा किताबमा देश बनाउने, देश जोगाउने, देश समुन्नत बनाउने, नेपाली सबैलाई धनी बनाउने। धनी पनि 5 वर्षमा 5 देखि 10 वर्षमा धनी बनाउनु। यो व्यवस्थामा त त्यो सम्भव छैन। यो व्यवस्था सम्भव छैन। मैले तपाईँको प्रश्नको उत्तर आम नेपाली जनताले जति सुन्छन्, सुनेकाले अरूलाई सुनाएर त्यो डिटेल चाहिन्छ भने त्यो किताब पढौँ। किनभने मेरा कमर्सियल होइन किताब, देशको निमित्त चाहिने आवश्यक सूत्र हुन्। अब नेपाली जनतालाई राजाको अहिलेको ज्ञानेन्द्र राजाले एकचोटि के भनेको छ भने राजा र जनतामा यही एउटा फरक हुँदैन भनेको छ राजाले जति पनि कुर्न सक्छ, जति पनि धैर्य दान गर्न सक्छ, कहिले पार्टी खोलेर हिँड्ने, कसैलाई चुनाव लड्ने होइन, लड्ने गर्ने होइन, त्यो किसिमको गर्ने राजा होइन। जति पनि पर्खन सक्छ राजा, जति पनि पर्खन सक्छ। त्यो पर्खिने भनेको जनताले के भन्छन्, जनताले आदेशमा राजा चल्छ भनेको हो। जनता नेपाली आम नेपाली जनताले राजा किन चाहियो भन्ने कुरा बुझुन्, समय जति लाग्छ बुझुन्, अझ भोगेर बुझुन्। त्यो भोगेर बुझ्ने बेलासम्म अहिले राजाले पर्खे 10 वर्षसम्म गाली खाँदा 10 वर्षसम्म राजाले गाली खाने। अब गाली खान छोडेर राजा कि जय भन्ने त जनता आइसक्यो नि। भनेपछि जनताले जति छिटो राजा ल्याउँछ नि त्यति छिटो चुनाव पाउँछ, छिटो आउँछ। त्यो बनाउन राजाले पनि गरेनन्। म त आलोचक हुँ, फेरि राजाको नै आलोचना गर्छु।
यो गर्नु सक्ने वातावरण गलत बाटोमा गयो भने यो राजाले गरेको अब यो यो सत्ता दुई तीनवटा राजाका त्रुटि छन्। त्यो त्रुटि नि राजालाई हामीले पनि भनेका छौँ। राजाले भनेका त्रुटिलाई राजाले स्वीकारेका छन्। शासन चलाउँदा एउटा दुईवटा त सानो ठुलो गल्ती भयो होला। त्यस्ता गल्तीमध्ये सबभन्दा ठुलो गल्ती राजाले गरेको मरेको संसदलाई पुनस्थापन गर्ने। पुनस्थापन गर्नु भनेको आफ्नो फुपूको छोरा हो कि उसको छोरा चाहिँ कर्ण सिंहले आएर नेपालमा विश्वास दिलाएर गरे। कर्ण सिंह गिरिजामाथि त राजाको विश्वास थिएन नि, गिरिजाले भनेको मानेका थिएनन्। अब त्यो कर्ण सिंह आएर भने राजाको गल्ती त्यस बेला के थियो भने त्यस बेला यो अहिले शेरबहादुरले चुनाव लड्न आऊ भन्ने कुरासँग राजाको त्यही गल्ती हो। गल्ती राजाको होइन, शेरबहादुरको गल्ती हो कि प्रचण्डको गल्ती हो। त्यो गल्तीको दुईटैको गल्तीको मालिक दिल्ली हो, क्रिस्चियन मिसन हो। गल्ती बनाउने मालिक, मार्ग निर्देशन गर्ने मालिक चाहिँ तिनीहरू। त्यो मालिक गल्ती सिकाउने, जसरी तपाईँले अपराध गर्ने भने मतियार भन्छ नि, अपराध गर्ने शेरबहादुर प्रचण्ड अपराधी हुन्। यो अपराध गर्न सिकाउने चाहिँ मतियारको इन्डिया हो, हो देशको अथवा क्रिस्चियन मिसन हो। क्रिस्चियन मिसनका मुलुकहरू युरोपका सबै हुन्, अमेरिका हो, अस्ट्रेलिया हो, न्युजिल्यान्ड हो। यी मिसनका पक्षधरहरू यिनीहरू मतियार हुन्। तर तिनीहरू यति वर्ल्डको युएनओमा पनि तिनीहरू माथि पावरमा छन्। तिनीहरूलाई कारबाही गर्ने त कोही उपाय छैन। तिनीहरूलाई कारबाही गर्ने त वैदिक सभ्यताको शासन विस्तार गर्नु। जुन कुराको नेपाली जनताले सजाय पाए, दुःख पाए, भोगे, 15 वर्षको यो दुःख भोगिहाले। अब तपाईँले भने जस्तो जति चाँडो राज संस्था फर्किन्छ, फर्काउँछन् जनताले, त्यति चाँडो सुख पाउँछन्। त्यति चाँडै सुख पाउँछन्। त्यति चाँडै त्यो राजालाई बनाएर फर्काइदिउँ तिमीले गर भनेर चुप लाएर बस्नुहुन्न। त्यसपछि पनि वाचडग जनता हुनुपर्छ, राजालाई पनि सल्लाह दिनुपर्छ, राजाले आलोचना पनि सहन सक्नुपर्छ। त्यो राजा हुनुपर्छ। त्यो आलोचना सहन सक्ने राजा हुनु पर्यो। राजा त छ, आलोचना सहन सक्ने राजा नभएपछि त अहिले नेपालको राजा ज्ञानेन्द्रलाई भन्नुहुन्छ भने राजगुण कति धेरै छ ज्ञानेन्द्रमा भन्नुहुन्छ भने नेपाली जनताले थाहा पाएको छैन, तपाईँहरूले सञ्चार माध्यमले थाहा पाएको छैन। राजाले सिरियाको राष्ट्रपति हो, त्यो राजा पनि हो, बसर अल असद। अब उसले चाहिँ सत्ता छोड भन्ने बेलामा उसले 10,000 मार्यो, 20,000 मार्यो, 30,000 मार्यो, गर्दा गर्दै 14 लाख 15 लाख मान्छे मार्यो, सत्ता छोडेन। यी दलका सबै दलका नेता त्यो लायकका हुन्। प्रचण्ड त्यो लायकका त्यो सिरियाको बसर जस्तो असर के नाम हो, बसर अल असद, त्यो जस्ता हुन्। त्यस कारण यिनीहरू सत्ता तोड्दैनन्। राजा वैदिक राजा र सक्कली राजा भएको हुनाले यहाँ 19 जना मान्छे मरे। यहाँ चाहिँ विरोधमा ती पनि सबै त्यो आएका मान्छे 20 लाख जति जनता नेपालमा आउथे भनेका छन्। सबै माओवादीले खल्टीमा साना पेस्तोल लगाएर उठाए। यो मैले पहिलेका लेक्चरहरूमा भनेको छु तपाईँलाई। उठाएर बल जफ्ती ल्याएकोमा पनि 19 जना मान्छे मरे भनेर राजाले थाहा पाउनु। बन्द गर, मलाई राजगद्दी ठुलो होइन, मलाई राजपद ठुलो होइन, नेपाली जनता ठुला हुन्। त्यसकारण मैले पद त्याग्छु, पद ठुलो होइन। वैदिक राजाले गर्ने काम, वैदिक राजाले गर्ने काम यिनी ज्ञानेन्द्रले गरिसकेका छन्। त्यो कुरा नेपाली जनताले बुझ्नु पर्यो। राजा भनेको के हो भन्दाखेरि त्यसपछि राजा वीरेन्द्रले पनि यी प्रचण्ड लगायतका भयभरका सेन्ट्रल कमिटीका तपाईँको होलेरीमा चाहिँ ल्याएर घेराबन्दीमा हालेको बेला होइन, ती पनि नेपाली नागरिक हुँ। म राजा भएको बेलामा मैले नेपाली आफ्ना देशका जनतालाई मार्न आदेश दिन सक्दैन, छोडिदेऊ। भनेपछि त्यो राजा चाहियो, त्यो राजा चाहियो र आज यो समस्याबाट मुक्त भइन्छ। हो, त्यो राजाको गुण यी राजामा पनि छन्। मैले एउटा नमुना दिएँ। त्यो वीरेन्द्रमा पनि थियो, त्यो महेन्द्रमा पनि थियो। महेन्द्रले त्यत्रो परिवर्तन लिएर एकजना मान्छे मारे, एउटा पनि मारेका छन्। तर यिनीहरूले महेन्द्रलाई हत्यारा भन्छ। भनेपछि कालो बादलमा चाँदीको घेरा छ। अब त्यो सम्भावना छ, सम्भावना छ। नआई हुँदै हुन्न। अर्को कुरा, रक्षा गर्न राजालाई अधिकार दिने होइन, राजा प्रजातन्त्र बाहिर जाने पनि होइन। राजा चाहिँ अभिभावक हो, देशको, जनताको, नेपालको इतिहासको, प्राकृतिक स्रोतको, साधनको सबैको अभिभावक गर्नुपर्छ। गल्ती भए औँलो ठडाइदिने मात्रै हो, गर्ने जनताले नै होइन, जनता हामी मध्ये जाने हो। हस्, तपाईँसँग फेरि म अर्को बसाइमा अझै अर्को विषयमा कुराकानी गर्ने। आम नेपालीलाई मैले चाहिँ धेरै कुरा भन्नु छ। आम नेपालीलाई चाहिँ अरू कुराहरूमा
देश कसरी बनाउने भन्ने म कुरामा- श्रृङ्खलाबद्ध रूपमा समयको अलिकति अँ, ग्याप राखेर अब तपाईँसँग अहिले गर्नेछु। देश कसरी बनाउने भन्ने अहिले जनतालाई खाँचो भएको छ। अर्को बसाइमा हामी देश कसरी बनाउने भन्ने त्यसमा चाहिँ मैले चाहिँ धेरै सञ्चार मसँग आउने सञ्चार माध्यमसँग कुरा गरेँ। सञ्चार माध्यम यही राजनीतिक रल्लो मल्लोमा नै जान चाहन्छन् कि विकास निर्माण योजना पद्धति गलत कहाँ छ सही के हो भन्ने कुरातिर कम ध्यान जान्छ। हामी अर्को बसाइमा देश कसरी बनाउने भन्ने विषयमा संवाद गरौँला। हुन्छ। अहिले समय दिनुभयो, यो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।